doing that. So I think let's start that. आज सुरु गर्दाखेरि हामी फोटोसपबाट स्टार्ट गर्छौँ होइन अनि त्यसपछि अनि बाँकी कुराहरू अगाडि बढ्दै गइसकेपछि अब विभिन्न प्रब्लमहरू आउँछ नि त्यसको सल्युसनहरू बिस्तारै खोज्दै गरेर म अगाडि बढाउँछु है त। अब फोटोसप भने यही हो। मैले चाहिँ अनि सबैलाई सजिलो होस् भनेर मैले एउटा यस्तो एउटा बनाइदिएको छु होइन सबैलाई, अनि सबैले काम पनि लाग्छ यो। अब यो अहिले नै मैले देखाएँ भने कसैले केही बुझ्नेवाला चाहिँ छैन, तर म अलङ विथ द टाइम यो सबै गर्दै गइसकेपछि सबैलाई बिस्तारै बिस्तारै आउँछ है। त्यसको लागि म अब स्टार्ट गर्छु। फोटोसप भनेको के हो त भन्दाखेरि फोटोसप इज अब फोटोसप भन्ने चाहिँ एकदम पपुलर टुल भइसक्यो कि संसारमा, एउटा कल्चर पप कल्चर जस्तै भइसक्यो कि। त्यो पप कल्चर चाहिँ कसरी भयो भन्दाखेरि फोटोसप चाहिँ म्यानिपुलेसनको लागि काम गर्छ कि मेन। एकैछिन है, यो माथि आइरहेको छ एकैछिन। जस्तो कि फोटो म्यानिपुलेसनदेखि लिएर एडभर्टिजमेन्टदेखि लिएर युआई डिजाइनदेखि लिएर एभ्री फिल्ड अफ डिजाइनिङमा युज हुन्छ क्या त्यो। अनि खास त्यो युज भएर एकदम पपुलर पनि भइरहेछ। खास यो हाम्रो फोटो म्यानिपुलेसन भनेर चाहिँ यस्तो हो है। अब कतिजनाले मेरो वेबसाइटमा गएर नि हेऱ्यो होला है, त्यो बिहान चाहिँ सबैले मैले राखेको थिएँ फोटो म्यानिपुलेसन भने चाहिँ यस्तो भयो, यस्तो खालको म्यानिपुलेसनहरू होइन, यस्तो खालको म्यानिपुलेसन एडभर्टिजमेन्ट डिजाइनहरू भयो है, सबै यसबाट बनाइन्छ। प्रिन्ट डिजाइन्सहरू भयो त्यसबाट बनाइन्छ यस्तो म्यानिपुलेसनहरू होइन। यो देखिरहेको छ कि के हो? देखिरहेछ? हेलो हेलो सर, क्षितिज सर देखि नै रहेको छ, तर यहाँ विवेकजीले चाहिँ देखिरहेको छैन भन्नु भइरहेछ। एकैछिन है, के भएछ भन्नुहोस् त। स्क्रिन त भिजिबल नै छ हाम्रोबाट चाहिँ। स्क्रिन भिजिबल छ, तर यो हाम्रो यो जुमको स्क्रिन चाहिँ च्याटहरू चाहिँ त्यो सेयर गर्न दिँदैन, त्यसको चाहिँ ब्ल्याक त्यो आइरहेको हो। सरी त्यसलाई मिनिमाइज गरिदिनु भयो भने अहिले फुल्ली भिजिबल छ। यो पनि फेरि इन्भिजिबल भयो। आइरहेछ है, देखिरहेछ अहिले? सर तर बिचमा त्यो प्याटर्न छ क्या, अब गएछ त्यो प्याटर्न पनि, अब ठिक छ। यो माथिको आइरहेछ? माथिको छ सर, माथिको छ, त्यसलाई पनि सरले फ्लोटिङमा राखिदिनु भए पनि हुन्थ्यो, त्यसको त्यो साइडमा सेटिङ हुन्थ्यो। मलाई हाइट फ्लोटिङ विन्डो गऱ्यो भने त्यो देखिन्छ नि होइन सबैले? देखिन्छ सर, देखिरहेको छ है सबैले? देखिरहेको छ हजुर। यो चाहिँ नि जस्तो फोटोसपमा हामीले यस्तो यस्तो डिजाइनहरू गर्नु मिल्छ, एकदम म्यानिपुलेसन टाइपको फोटो म्यानिपुलेसन भन्छ यसलाई होइन। प्लस यिनीहरू भयो, अनि यस्तो स्टिकरहरू पनि बनाउनु मिल्यो होइन। हामी यो इट्स अ सिम्पल स्टिकर द्याट वी डिजाइन फर द डिफ्रेन्ट मेसेजिङ प्लेटफर्म होइन। अनि प्लस यो यस्तो यो चाहिँ अब फोटोसपबाट नगरेको इलस्ट्रेटर गरेको भयो। यो चाहिँ फोटोसपबाट पनि गर्नु मिल्छ, नट अ बिग डिल होइन, तर टाइम लाग्छ। यस्तो डिजाइनहरू गर्नु, युआई डिजाइनहरू पनि पहिला सुरु मैले यो डिजाइन चाहिँ मैले फोटोसपमा गरेँ हो। यो डिजाइन फोटोसपमा गरिसकेर अनि त्यसपछि बल्ल मैले उतापट्टि यसको कोडिङ गरेर मैले बनाएको हो। यो फोटोसपमा पनि गर्नु मिल्छ। सो फोटोसप इज अ काइन्ड अफ भेरी भर्सटाइल टुल द्याट यु मस्ट युज। केही मात्रै गर्नु मिल्दैन त्यसले। सो हामी स्टार्ट गरौँ है त फोटोसप। अब तपाईँले खोल्ने बित्तिकै हामीले अब फोटोसप अब कहाँबाट खोल्ने भन्दाखेरि 2-3 तरिकाले गर्न मिल्छ है। अब कसैको डेस्कटपमै हुन्छ, डेस्कटपबाट रन गर्ने। यदि डेस्कटप मेरो जस्तै डेस्कटपमा छैन भने अनि विन्डोज आर थिचेर अनि फोटोसप भनेर टाइप गर्दा नि हुन्छ।
अहिले त एकदम सजिलै भइरहेको भएको छ होइन सबैजना फोटोसप हाल्नुभयो होला सबैले होइन मैले चाहिँ लेटेस्ट 2020 युज गरिरहेको छु अहिले त्योभन्दा पनि लेटेस्ट 2021 आएको छ तर फुल्ली रिलिज भएको छैन बेटा भर्जनमा मात्रै आएको भएर अहिले प्रब्लम हुनसक्छ भनेर मैले नहालेको होइन सो यो हो अब यो एउटा फर्स्ट तरिका भयो अनि अर्को तरिका भनेको चाहिँ स्टार्ट मेनुमा गएर फोटोसप भनेर सर्च गर्दा नि भयो अनि टक्क खुल्छ है अब फोटोसप खोल्ने बित्तिकै हाम्रो अब भर्जन पछि फरक हुन्छ होइन अहिले टु सिसीहरूमा सिसी क्षितिज सर हजुर हेलो क्षितिज हजुर सर हजुर हजुरको स्क्रिनै त्यो भिजिबल भइरहेको छैन हो हजुरले फोटोसपमा देखाइराख्नु भएको भए चाहिँ हजुर एकैछिन है ब्राउजर मात्र सेयर भइरहेछ त्यसले सेयर गर्दा एकचोटि इन्टायर स्क्रिन गरिदिनु न सर एउटा विन्डोमा त्यही मैले सबै इन्टायर स्क्रिन गरेको थिएँ अब एकैछिन है स्क्रिन यहाँ मेरो इन्टायर स्क्रिनमा देखाएको छैन है एकैछिन है अहिले फोटोसपमा पनि देखेँ होला है मेरो इन्टायर स्क्रिन भन्ने नै आइरहेको छ नि यहाँनिर त्यसले एकचोटि स्टप स्क्रिन गरेर फेरि रिसेयर गर्नु न सर त्यो इन्टायर स्क्रिन गरेर सरको फोटोसप पनि देखिरहेछ अहिले त देख्न त अहिले सरको बिल्डर स्कुल भन्ने हो यो पेज देखिरहेछ सर इट विल वर्क भयो देखिरहनु भएको छ है सबैले आइरहेछ है सर हजुर आइरहेछ ए हुन्छ यो कस्तो हुन्छ भन्दाखेरि अब यो आउट अफ फोटोसप भने हाम्रो अब डिफ्रेन्ट भर्जनमा छ होइन अहिले नयाँ लेटेस्ट भर्जन भनेको चाहिँ हाम्रो अब लेटेस्ट भर्जन भनेको चाहिँ हाम्रो 20 फोटोसप सिसी 2020 भनिन्छ सिसी भने चाहिँ के हो भन्दा क्रिएटिभ क्लाउड हो होइन क्रिएटिभ क्लाउड भने चाहिँ सबै क्लाउडबाट चल्ने क्लाउड बेस्ड सिस्टमहरू चल्ने हो सबै उसको रेजिस्ट्रेसन पनि क्लाउडबाटै हुन्छ अनि क्लाउडबाट हामीले फन्ट्सहरू कलर्सहरू सबै खेलाउन मिल्छ क्या हामी जस्तै कि अब हामीले यो यहाँनिर लाइब्रेरी भन्ने हुन्छ है यहाँ लर्न पनि गर्नु यो क्लाउड पनि लर्न क्रिएटिभ क्लाउड भन्ने बित्तिकै क्लाउडबाट लर्न पनि गर्नु मिल्यो होइन अनि हाम्रो लाइब्रेरी भन्ने पनि हुन्छ सबै लाइब्रेरिजहरू हाम्रो यहाँनिर आएर बसिसकेको हुन्छ यसरी यहाँ जे हाम्रो हुन्छ मैले अर्को एकाउन्टबाट लगइन गरेको थिएँ त्यसमा सबै थियो मैले यसमा लगइन गर्न पाएको छैन अनि लगइन गरेर यहाँनिर मैले अर्को एकाउन्टबाट लगइन गरेको थिएँ यसमा चाहिँ अर्को त्यसो भएर मैले लाइब्रेरीमा केही देखाउनु मिलेन होइन अब यहाँनिर चाहिँ हाम्रो लाइब्रेरीमा जे हुन्छ सबै आएर यहाँ बस्छ जस्तै कि हाम्रो क्रिएटिभ क्लाउड भन्ने यहाँ छुट्टै हुन्छ अरू क्रिएटिभ क्लाउडमा भने सबै कुराहरू क्लाउडमा बसेको हुन्छ क्लाउड बेस्ड सिस्टम हुन्छ अनि त्यसबाट हाम्रो डाउनलोड गर्नदेखि लिएर सबै पढ्नदेखि लिएर कुनै अपडेटहरू गर्नलाई एकदम सजिलो हुन्छ त्यसको लागि अनि अहिले चार्ज पनि यिनीहरूले मजाले लिन्छन् त्यसो भएर हामीले सजिलो पनि हुन्छ हामीलाई कति कुराहरूमा गाह्रो पनि छ नेपाल बसेर सो त्यो गर्दाखेरि चाहिँ लेटेस्टै डाउनलोड गर्दा सजिलो हुन्छ है क्रिएटिभ क्लाउड भनेको चाहिँ ठिकै छ क्रिएटिभ क्लाउड अब एउटा क्लाउड सिस्टममा हाम्रो सबै कुराहरू त्यही बसिरहेको हुन्छ अनि सबै हामीले ड्र्याग एन्ड ड्रप गरेर हाम्रो सिस्टममा ल्याउनु मिल्छ है त्यही हो क्रिएटिभ क्लाउड भने चाहिँ अब त्योभन्दा अगाडि सिएस भन्ने थियो CS5 CS5 CS6 CS7 CS8 आयो त्यसपछि सिसी अनि सिसीबाट त्यसपछि चेन्ज भएको छ सिसी भने क्रिएटिभ क्लाउड भयो है हो त्यो कुरा हो अब तपाईँहरूले अब जसले अब ओपन गर्ने बित्तिकै यो जसको सिसी छ यस्तो देखिन्छ जसको सिसी छैन अर्कै डिफ्रेन्ट खालको देखिन्छ है सबैले अब लेटेस्ट डाउनलोड गर्नुभयो होला भनेर म एक्सपेक्ट गरिरहेको छु सबैको होइन सो अब सुरु गर्दाखेरि
कुनै अब फाइल ओपन गर्छु म हैन अब खोल्ने बित्तिकै हाम्रो यहाँ क्रिएट न्यू गर्दा पनि हुन्छ सुरुमा अथवा अब कुनै फाइल हाम्रो पहिलेदेखि छ भने ओपन गर्ने हैन मैले ओपन गर्दाखेरि अब मसँग पहिले भएको फाइल यसरी यो छ मैले खोल्छु हैन यसरी अब यसै खोलेँ मैले अनि यस्तो सबै आफ्नो यस्तो छुट्टै छुट्टै लेयर हुन्छ लेयर भनेको यहाँनिर हुन्छ हैन म भन्छु बिस्तारै तर अहिले बेसिक कुराहरू मात्रै अहिले सर्फेसली भनिदिरहेको हैन ओपन गर्ने र अर्को क्रिएट भन्ने हुन्छ क्रिएट भनेको चाहिँ हाम्रो नयाँ डकुमेन्ट बनाउने हुन्छ क्रिएट भनेको चाहिँ हामीले कुन डकुमेन्टमा के गर्छौँ भनेर बनाइन्छ जस्तै कि अब हामीले डिफ्रेन्ट प्रिसेटहरू छ यहाँनिर अनि यहाँनिर रिसेन्टली मैले के कुन साइजमा काम गरेँ सबै यहाँनिर दिन्छ रिसेन्टली अथवा सेभ पनि गर्नु मिल्छ हामीले यहाँनिर मैले सोसियल मिडियामा गरेको छु भने यहाँनिर 1000 by 1000 अथवा मैले अब कुनै एडभर्टिजमेन्ट गरेको छु भने त्यसको एडभर्टिजमेन्ट साइज आएर पहिले मैले सेभ गरेर पछाडि चाहिँ सेभ गरेर बस्छु यहाँनिर हैन फोटो भनेको चाहिँ हाम्रो फोटो साइजेसहरू ल्यान्डस्केप अब विभिन्न साइजेसहरू हुन्छ नि हाम्रो अब डिफ्रेन्ट अब 3x2 साइजेसको हुन्छ 6x4 अब त्यो एल्बममा राख्ने साइजहरू भयो 7x5 यो सबै यही हुन्छ त्यो बाहेक हामीले क्रिएटिभ क्लाउडमा टेम्प्लेटहरू डाउनलोड गर्न मिल्छ यसरी म टेम्प्लेट डाउनलोड गरेर देखाउँछु तर अहिले एकछिनमा प्रिन्ट भनेको चाहिँ हाम्रो अब A4 साइज हुन्छ A3 साइज B5 सबै साइजहरू आफ्नो साइजहरू हुन्छ त्यो भयो अनि आर्ट एन्ड इलस्ट्रेसनको लागि अब 2000 by 2000 1000 by 1000 यो आर्ट गर्नको लागि हामीले डिजिटल आर्ट पनि गर्छौँ डिजिटल आर्टको लागि काम लाग्छ यो अनि वेब भनेको हाम्रो युआई डिजाइनको लागि भयो विभिन्न साइजहरू चाहिँ एउटा लिए हुन्छ त्यस प्लस हामीले टेम्प्लेटहरू टन्नै डाउनलोड गर्न मिल्छ मोबाइलको लागि पनि गर्न मिल्यो मैले युआई डिजाइनको लागि एकदम युज हुन्छ भनेको थिएँ अब यहाँनिर आर्टबोर्डको कुराहरू म सबै भनिदिन्छु त्यो सेम कुरा हामीले एक्सीमा नि अप्लाई हुन्छ हैन प्लस फिल्म एन्ड भिडियो अहिलेको लागि हामीले गर्दाखेरि ल मोबाइलको गरौँ हैन मोबाइलको गर्दाखेरि यहाँनिर अब भनौँ न टेम्प्लेट डाउनलोड गर्न मिल्छ हामीले टेम्प्लेट अहिलेको लागि एउटा डाउनलोड गरेर हेरौँ यो क्रिएटिभ क्लाउडमा मात्रै गर्न मिल्छ अब अरूमा गर्न मिल्दैन डाउनलोड हुँदैछ यहाँ पढ्ने अनि इन्फर्मेसन सबै त्यहाँ हुन्छ 21 स्क्रिन लेआउट स्मार्ट अब्जेक्ट सबै भनिदिन्छु म त्यो के हो भनेर तर पहिला यो म देखाउँ अनि सबै सिम्पल पहिला एडभान्स डाउनलोड गर्छ डाउनलोड गरेर देखाउँछु म सबैलाई अनि त्यसपछि बल्ल अलिकति अनि त्यसपछि अनि बेसिकमा जाउँला है अब यसमा चाहिँ हाम्रो प्रोटोटाइपिङ भन्ने हुँदैन प्रोटोटाइपिङ भनेको जस्तै कि मैले अब यसलाई एज अ एप कसरी बिहेभ गर्छ भनेर मैले त्यो डाइनामिकली देखाउन मिल्दैन त्यो कुरा चाहिँ एक्सटीबाट गर्न मिल्छ त्यसै भएर एक्स इज अ प्रोटोटाइपिङ एन्ड युआई डिजाइन युएक्स डिजाइन टुल भनिन्छ फोटोसपलाई चाहिँ खालि युआई डिजाइन टुल मात्रै भनिन्छ प्रोटोटाइपिङ भनेको के हो भन्नु राम्रोसँग बुझाउँदा पछि एक्ससिआई चाहिँ म बुझाइहाल्छु तर कुनै कुराहरू डाइनामिक बनाउनु छ भने जस्तै कि यसलाई मैले क्लिक गरेँ यता जान्छ यसलाई क्लिक गरेर यता पठाउन मिल्छ यहाँ क्लिक गरेर फेरि यता आउन मिल्छ ठ्याक्कै एप जस्तो बिहेभ गर्नेले प्रोटोटाइपिङ भन्छ डिजाइनमा हैन यसमा गर्न मिल्दैन यो प्रोटोटाइपिङ टुल होइन फोटोसप भन्ने डिजाइनिङ टुल हो सो डिजाइन मात्रै गर्न मिल्छ है अब हामीले यसो सबै सर हेऱ्यो है अनि यसलाई एक्सपोर्ट गरेर फाइलमा गएर एक्सपोर्ट गरेर पिएनजीमा एक्सपोर्ट गर्न मिल्छ अनि त्यसपछि एज अ इमेज हामीले युज गर्न मिल्यो है मैले भन्नु यो कुरा त भन्दै अब यहाँ सबैजना युज गरेर हेर्नु होइन अब हामी बेसिक कुराहरू गर्दाखेरि हामी जहिले पनि स्टार्ट गर्दाखेरि क्रिएट न्यूमा जाउँ है क्रिएट न्यू गर्ने अहिलेको लागि मैले जुन पनि साइज लिन्छु एउटा मैले मिडियम वेब लार्ज साइज लिएँ अब यहाँनिर यदि कुनै आफ्नो साइज मन परेन भने पनि आफ्नो साइज दिने मिल्छ यहाँनिर है जस्तै कि 2000 by
भनौँ न 1500 गर्ने रेजोल्युसन चाहिँ हाम्रो जहिले पनि यदि युआई डिजाइन गर्नु छ भने 72 मै राख्नुपर्छ किन भन्दाखेरि यो कुराहरू ब्राउजरसँग रेन्डर हुँदैन यदि हामी 300 रेजोल्युसन लाग्यो भने अलिक ठुलो एकदम ठुलो देखिन्छ ब्राउजरले एकदम ठुलो यो एकदम इमेज ठुलो हो यसलाई 300 रेजोल्युसनको हिसाबले लिनुपर्छ अनि हाई रेजोल्युसनको इमेज हो एकदम यसको पिक्सल धेरै छ भने चाहिँ उसले लार्ज जति एक्चुअल साइज भन्दा नि एक्चुअल साइज भन्दा पनि एकदमै ठुलो साइजमा देखाइदिन्छ क्या अब हाम्रो प्रिभ्यू गर्दाखेरि अब त्यसै भएर हामीले यदि युआई डिजाइनहरू गर्नु छ भने जहिले पनि 72 रेजोल्युसनमा राख्ने यदि हामीले अब कुनै डिजाइन युआई डिजाइन बाहेक अरू हामीले ग्राफिक डिजाइनहरू गर्नु छ भने जहिले पनि 300 रेजोल्युसनमा राख्नुपर्छ है 300 रेजोल्युसनमा राख्नुपर्छ अनि ओरिएन्टेसन भनेको पोर्ट्रेट र ल्यान्डस्केप भन्ने छ होइन यो सिधा पार्ने कि सुताउने भन्ने हो कि ल्यान्डस्केप पोर्ट्रेट बुझ्यो होला सबैले होइन त्यही पनि आर्टबोर्ड भने चाहिँ के हो मैले भनिदिन्छु होइन मैले आर्टबोर्डमा टिक लाग्न है अब अहिले आर्टबोर्ड भने के हो र के होइन भनेर म अहिले बुझाइदिन्छु होइन अहिलेको लागि म अहिलेको हाम्रो युआई डिजाइन गरे होइन जस्ट बुझाउनुको लागि गरे भएर मैले 300 रेजोल्युसन राख्ने पिक्सल पर इन्च पिक्सल पर सेन्टिमिटर नराखौँ होइन हामीले अब पिक्सल पर इन्चै काम गरिरहेको छ सो पिक्सल पर इन्चै गरौँ सेन्टिमिटर भन्दा अझै अब पिक्सल पर इन्च पर एउटा इन्चमा 1 पिक्सल बस्छ होइन पर पिक्सलमा तर पर सेन्टिमिटरमा 1 पिक्सल बस्छ क्या अब चाहिँ यो गऱ्यो भने चाहिँ झन् ठुलो फाइल हुन्छ सो हामीले काम गर्दाखेरि अब स्ट्यान्डर्डै हाम्रो अहिलेसम्मको सबै काम गर्दाखेरि पिक्सल पर इन्चै छ पिक्सल पर इन्चमै गरौँ होइन अर्को कलर मोड छ हाम्रो कलर मोड भने चाहिँ के हो त भन्दाखेरि आरजिबी रेड ग्रिन ब्लू कलर यहाँ बेसिकली यो कुरा गर्दाखेरि हामीले मोनिटरको कुराहरू गरे हुन्छ नि त हामीले प्रिन्ट गर्नु पर्दैन प्रिन्टको छुट्टै हुन्छ हामीले डिस्प्ले अब मोनिटरको डिस्प्ले टेक्नोलोजी बुझ्दाखेरि हाम्रो जहिले पनि आरजिबी हुन्छ रेड ग्रिन ब्लू कलर मिलेर सबै एउटा हामीले जे कलर देखिरहेको त्यो कलर देखिन्छ मोनिटरमा सो हामीले डिजाइन हामीले प्रिन्ट गर्नु छैन भने आरजिबी है आरजिबी गर्ने अनि प्रिन्ट गर्दाखेरि सिएमआरके गर्ने अनि प्लस यिनीहरूको ल्याब कलरहरू ग्रे स्केल बिट म्याप भनेर चाहिँ हामीले युज गरिदिनु अहिलेको लागि अलिक पुरानो पनि भयो हामीले डिजाइन गर्दाखेरि आरजिबी र सिएमआरके मात्रै गरिन्छ यदि प्रिन्ट गर्नु छ भने सिएमआरके अनि डिजाइन गर्नु छ भने युआई डिजाइनहरू गर्नु छ भने आरजिबी है आरजिबी कलर ग्रे स्केल भनेको ब्ल्याक एन्ड व्हाइट भयो बिट म्याप भनेको चाहिँ एउटा लेयर मात्रै हुन्छ त्यो एउटा लेयर बाहेक खेलाउनु मिल्दैन ल्याब कलर भनेको चाहिँ हामीले फोटो स्टुडियोहरूमा युज गर्छ अब फोटो अब कस्तो हुन्छ भन्दाखेरि कलर अलिक धेरै दिन्छ कि कुनै क्यामेराहरूले त्यो क्यामेराहरूलाई अब अलिकति सब उसले जस्तै र फोटोहरू जस्तै अब कुनै फोटोहरू र क्यामेराले खिचे जस्तै अलिकति बढी अलिक कलर दिन्छ कि ल्याब कलर भने छुट्टै कलर फेरि त्यो कलर ल्याउनुको लागि यो टिक लाउने अनि त्यसरी क्रिएट गर्ने है तर हामीले अहिले त्यो गर्न लाग्यो होइन हाम्रो मेन प्रायोरिटी भनेको अहिले आरजिबी कलर हो होइन हामी अहिले आरजिबी गर्छु प्रिन्ट पनि गर्न लाग्यो होइन प्रिन्ट गर्ने भए सिएमआरके गरौँ अरू केही गर्नु पर्दैन अनि एडबिट कलर भनेको चाहिँ डेप्थ कलर जति हाइबिट भयो त्यति धेरै कलर आउँछ सेड्स भनौँ न हाम्रो कुनै कलरको एउटा कुनै पनि कलर हामीले बनाउँदाखेरि सेड्सहरू हुन्छ नि त सेड्सहरूबाट बनेको हुन्छ होइन यस्तो हुन्छ कि कुनै पनि कलर हामीले जस्तै सुरुमा हेर्दाखेरि यस्तो हुन्छ यसको तर हामीले जुम गरेर हेर्दाखेरि यसरी बनेको हुन्छ कलरहरू के हो त्यो जति धेरै हामीले बिट राख्यो त्यति धेरै हाम्रो सेड्स धेरै हुन्छ सो हाम्रो 8 बिटमा स्ट्यान्डर्ड हाम्रो 8 बिट हो त्योभन्दा बढी नगरौँ होइन जस्तै 8 बिट भनेको अहिले हाम्रो भनौँ न 1 2 3 4 5 यस्तै गरी 8वटा ग्रेडियन्ट हुन्छ क्या त्यसले एउटा कलर बनेको हुन्छ अहिले 8वटा ग्रेडियन्ट 8वटा कलर बनेर रेड कलर बनेको हुन्छ 8 बिट कलर सो जति बढ्दै गयो त्यति बढ्दै जान्छ क्या अनि कति मिलियन कलर्सहरू हुन्छ त्यही अनुसारले एउटै कलरमा पनि डिफ्रेन्ट ग्रेडहरू हुन्छ अनि त्यही अनुसार जति बढायो त्यति बढ्दै जान्छ सो स्ट्यान्डर्ड अहिले चाहिँ 8 बिटको छ सो क्रिएट गरौँ है अहिले यति गरिसकेपछि अब म अनि फोटोसपको अरू कुराहरू भनिदिन्छु है यो माथिको हाम्रो फोटोसपको माथिपट्टिको मेनुलाई मेनु बार भनिन्छ है यसलाई मेनु बार भनिन्छ यसलाई चाहिँ स्टेटस बार भनिन्छ अनि त्यसको तल यसलाई हामीले सानो पनि पार्न मिल्यो ठुलो पनि पार्न मिल्यो यसलाई टुल बार भनिन्छ है यसलाई टुल बार भनिन्छ हामी डकुमेन्ट एरिया यो हामी जति सेतो देखिरहेको छ डकुमेन्ट एरिया भनिन्छ यसलाई ड्र्याग गरेर यति हामीले बक्स देखिरहेको छ नि यसलाई क्यानभास एरिया भनिन्छ है डकुमेन्ट एरिया र क्यानभास एरिया एउटै होइन है यसलाई मैले ठुलो पारेँ
यसलाई बाहिर हामीले काम गर्न मिल्दैन यता पछाडि बाहिरपट्टि है। यो आर्टबोर्ड होइन, आर्टबोर्ड भइदिएपछि बाहिर बाहिर काम गर्न मिल्छ। आर्टबोर्ड भने के र डकुमेन्ट भने के म अहिले भनिदिन्छु। आर्टबोर्ड भने चाहिँ पहिला सुरु डकुमेन्ट पहिले बुझौँ होइन। डकुमेन्ट भने चाहिँ वर्केबल एरिया, हामी जतिमा काम गरिरहेको छौँ नि होइन, योभन्दा बाहिर हामीले काम गर्न मिल्दैन। यदि आर्टबोर्ड भइदिए मात्रै काम गर्न मिल्थ्यो है। अब यसलाई डकुमेन्ट एरिया मैले एउटा बक्स बनाएँ, मैले यहाँ जान्छ, अब यो यतापट्टि हरायो होइन, फेरि ड्र्याग गर्नलाई यसरी ड्र्याग गरेर ल्यायो, अथवा यहाँ क्लिक गर्यो अनि यसरी लिएर आयो होइन। डकुमेन्ट एरियाभित्र बसेर हामीले काम गर्नुपर्ने हुन्छ है डकुमेन्ट। अब अर्को चाहिँ अब यो अब यतापट्टि हुन्छ, यो मान्छे पछि फरक हुन्छ है फेरि। अब कसैले फोटोसप ओपन गर्दाखेरि यो छुट्टै फरक हुन्छ है। मेरोमा चाहिँ यो छ, यसलाई चाहिँ अनि टुलबार मेनु भइसकेपछि यसलाई प्रपर्टिज टुलबार मेनु भनिन्छ यसलाई। अनि यसलाई चाहिँ जुन हामीले जे क्लिक गर्यो यहाँनिर टक्कै यसरी आउँछ है। यसरी क्लिक गरेर हेरौँ आफै नै है। प्रपर्टिज टुलबार भनिन्छ यसलाई, यो टुलबार र प्रपर्टिज टुलबार भयो है। यसको नि आफ्नै फङ्सनहरू छ, हामी गर्दै गएपछि सबै कुरा थाहा हुन्छ। अहिले एकैचोटि भन्दा अलि धेरै हुन्छ होइन, अहिले गर्दै गइसकेपछि हामी सबै कुरा थाहा हुन्छ। मेरो हिसाबले भनिदिन्छु, कसैको डिफ्रेन्ट रहेछ भने यसो स्क्रिनसट लिएर पठाउनु मलाई, अनि म भनिदिन्छु है। जस्तो चाहिँ स्वाचेस भनेको चाहिँ हाम्रो कलरहरू हुन्छ, यहाँनिर सबै कलरै कलर हुन्छ। डिफ्रेन्ट जस्तै आरजिबी कलर, सिएमआईकी ग्रे स्केल कलर, ब्ल्याक एन्ड व्हाइट कलरहरू भयो, पेस्टल कलरहरू, लाइट कलरहरू हुन्छ, लाइट। अनि त्यसपछि अनि प्योर कलर, एभ्री खास नाम मात्रै हो, हामीले हेरेर कलरहरू चुज गर्ने हो, तर राम्रो देखिनु पऱ्यो है। अनि अर्को भनेको चाहिँ यो चाहिँ हाम्रो कलर, अब कस्तो हुन्छ भन्दा कलर स्लाइडर हुन्छ यहाँनिर, अनि यसै कलर चुज गरेर अनि हामीले यहाँनिर कलर हाल्छौँ क्या। त्यो सबै सिकाइदिन्छु म अहिले। अनि अहिलेको लागि मैले बुझौँ। ग्रेडियन्ट भनेको अघि भनेको चाहिँ मैले अब जस्तो कि हिजो राखेको थिएँ नि मैले, यो कलर यो राखेको थिएँ मैले होइन, ग्रेडियन्ट यो भयो। यस्तो विभिन्न खालको ग्रेडियन्टहरू हुन्छ। ग्रेडियन्ट प्यालेट भयो, प्यालेट भनिन्छ यिनीहरूलाई होइन। अनि अर्को प्याटर्न भनेको चाहिँ भित्रपट्टि यस्तो प्याटर्नहरू हाल्नु मिल्छ क्या है। अब मैले छिटो गरिदिरहेको छु, भनिदिन्छु पछि। प्याटर्नमा यस्तो हाल्नु मिल्छ होइन। मैले यस्तो हाल्नु मिल्यो होइन, तर अब यस्तो अलिक ठुलो भयो, अनि अलिक सानो बनाइदिन्छु, धेरै पनि देखाउनु मिल्यो नि त यसरी है। प्याटर्न प्यालेट भयो, माथिकोलाई यस्तो प्यालेट भनिन्छ। यो जे चाहिँ हामी देखिरहेको छ यस्तो ट्याबहरू, यसलाई प्यालेट भनिन्छ है फोटोसपमा। अनि अर्को चाहिँ लेयर्स प्यानल भन्छ यसलाई, प्यालेट भन्दा नि हुन्छ, के फरक पर्दैन। लेयर्स, च्यानल प्यालेट, पाथ प्यालेट, सबै पाथ भनिन्छ होइन। त्यसपछि यहाँनिर इफेक्ट्सहरू छ यहाँनिर सबै। अनि यहाँनिर इफेक्ट्सलाई चाहिँ मार्क्स भनिन्छ, यसलाई इफेक्ट्सहरू भन्छ। क्रिएट एडजस्टमेन्ट लेयर्सहरू भनिन्छ। अनि इफेक्ट्सहरू चाहिँ यहाँ छ, इफेक्ट्स पनि अहिले आएको छैन किनभने एम्प्टी लेयर छ हाम्रो होइन। हामीले जे काम गर्छौँ यहाँनिर लेयर भएर बस्छ। त्यसै भएर हामीले बुझ्नुपर्ने मेन कुरा भनेको पहिला सुरुमा हामीले टुलबार बुझ्नु पर्यो। अरू कुरा नबुझे पनि मेन सबभन्दा ठुलो इम्पोर्टेन्ट भनेको फोटोसपको लागि भनेको हाम्रो जहिले पनि टुलबार हुन्छ। टुलबार एकदम इम्पोर्टेन्ट हुन्छ। टुलबार यहाँनिर टुल्सहरू छ, यहाँनिर टुलहरू चलाउन जान्नुपर्छ। सेकेन्ड भनेको हाम्रो लेयर्स हो होइन, लेयर्सले कसरी काम गर्छ बुझ्नुपर्छ है। अब जस्तै कि अब म अहिले एउटा इमेज ल्याउन सिकाउँछु है। म यहाँ हेर्दै भनिदिन्छु सर्टकट की। अनि अर्को इम्पोर्टेन्ट भनेको सर्टकट कीहरू है। मुभ टुललाई उयो हो, अनि सर्टकट की के हो, भी हो होइन। त्यसै भएर म अहिले ल भनौँ म अर्कै टुलमा छु अरे, अहिले यो टुलमा छु अरे, ब्रस टुलमा छु अरे मैले, तर मलाई मुभ टुलमा लैजान्छ भने भी थिच्ने। यसले के गर्छ त, कुनै कुराहरू मुभ गर्न हेल्प गर्छ यसरी। मलाई अब यहाँबाट यो कुनामा लैजानु पर्यो अरे, यसरी मुभ टुलले हेल्प गर्छ है मुभ गर्नलाई। अब कुनै मलाई इमेज चाहियो अरे, इमेज कताबाट ल्याउने त। अब कसैलाई धेरै जस्तोलाई थाहा छ पनि होला, थाहा पनि छैन होला। इमेजहरू वेबमा हामीले फ्रीमा पाउँछ क्या, जस्तै कि unsplash.com, अर्को pixels.com, अनि अर्को pixabay.com। अरू पनि टन्न छ, तर एकदम टप 3 मैले युज गर्ने भनिदिइरहेको हो, यहाँहरूलाई पनि सजिलै हुन्छ। त्यसरी हामीले यो इमेजहरू जे गर्दा नि हुन्छ, फ्री, टोटली फ्री, यु क्यान डु एनिथिङ विथ देम होइन। हामीले अब अर्काको अब प्रपर्टीलाई बेच्नु भएन, तर जे गर्दा नि हुन्छ, आफ्नो इथिक्सको कुरा नि हुन्छ। सो यो इमेजहरू, यो तिनवटाको वेबसाइटको इमेजहरू हामीले जे गर्दा नि हुन्छ, एभ्रिथिङ एनिथिङ यु वान्ट हामीले वेबसाइटमा युज गर्न मिल्यो, प्रिन्ट गरेर पनि चलाउनु मिल्यो,
अब गफ दिन नि मिल्यो अब इफ यु वान्ट देन यु क्यान से द्याट इट्स माइन होइन अब इफ यु डोन्ट वान्ट इफ यु हेभ इथिक्स देन यु डोन्ट टेल द्याट होइन अब जस्तै मलाई अब यो पिक्चर एकदम मन पर्यो होइन म फोटोसपमा कसरी ल्याउँछु त्यसलाई 2-3 तरिका छ है एउटा तरिका भनेको यसलाई मैले कपी गर्छु कपी इमेज गर्छु अनि यहाँनिर पेस्ट गर्छु है भयो यो एउटा तरिका हो यसलाई मुभ गर्ने अनि दोस्रो त्यो भयो होइन अनि दोस्रो तरिका कसरी ल्याउनु त इमेज ल्याउनलाई मलाई अर्को इमेज चाहियो अरे म अर्को इमेज चाहियो अब मलाई अब अर्को इमेज ल्याउने तरिका सिकाउँछु अर्को तरिका सिकाउँछु होइन यो मन पर्ने इमेज होइन मलाई अब डाउनलोड गर्दा नि हुन्छ राइट क्लिक गरेर अहिलेको लागि म छिटोको लागि सेभ इमेज एज गरिदिन्छु होइन अनि त्यसपछि डेस्कटपमा डाउनलोड गरेँ त जेएफमा नगरौँ जेपेगमा गरौँ है आजकल जेएफमा डाउनलोड गर्न थालेछ जस्तो म डाउनलोडै गरेँ होइन ओरिजिनल साइज गरेँ डाउनलोड भयो अथवा त्यसको लागि अब ड्र्याग एन्ड ड्रप गर्ने है अर्को तरिका भनेको सिधै ड्र्याग गर्ने यहाँ लगाएर ड्रप गरिदिने अनि उसले सोध्छ तिम्रो साइज कत्रो बनाउने हो भनेर सोधेर बक्स बाउन्डिङ बक्स भन्छ होइन यो बाउन्डिङ बक्सलाई चाहिँ कत्रो बनाउने हो यो हाम्रो डकुमेन्ट एरियाभन्दा बाहिर पुऱ्याउने हो कि ठ्याक्कै ठिक्क पार्ने हो कि भनेर सोध्यो हो कि यो अलिक ठुलो पारिदिन्छु म यसरी होइन अनि ठुलो पार्नलाई चाहिँ यसो होइन यो चाहिँ फोटोसप सिसीमा चाहिँ फरक पर्छ होइन अब फोटोसप सिसीमा एउटै हुन्छ सबै सिसी हामीले सबैले सिसी इन्स्टल गरिरहेको छ भने सिसी 2019 देखि 2021 एउटै हुन्छ है ठुलो सानो पार्ने तर त्योभन्दा तलकोमा चाहिँ सिफ्ट थिचेर गर्नुपर्ने हुन्छ है प्रोपोर्सनल्ली हामीले कहिले पनि थ्याप्चो पार्नु हुँदैन कहिले यस्तो थ्याप्चो पार्यो भने त्यहाँ हामीले बच्चाले गरे भन्छ है जहिले पनि डिजाइन यस्तो थ्याप्चो कहिले पनि पार्नु हुँदैन यसरी है कुनै सानो ठुलो पार्दाखेरि जहिले पनि काम गर्दाखेरि जहिले पनि अब पहिलाको फोटोसपमा चाहिँ हामीले अब सबैले एउटै इन्स्टल गरे भन्ने हुँदैन होइन अहिले मैले चाहिँ अब हाम्रो सिसी 1920मा चाहिँ सिफ्ट थिच्नु पर्दैन ठुलो पार्नलाई होइन जताबाट तान्दा पनि यो प्रोपोर्सनली एउटै साइज भएर सबै ठुलो हुन्छ यसरी होइन अब पुरानोमा चाहिँ सिफ्ट थिचेर ठुलो पार्नुपर्ने हुन्छ है सिफ्ट थिच्ने अनि यसरी तान्ने है यसरी तान्ने जहिले पनि कर्नरबाट गर्दा हुन्छ त्यो पुरानोमा चाहिँ कर्नरबाटै गर्नुपर्छ नत्र यसरी तन्किने यसरी फाट्ने खुम्चिने हुन्छ यस्तो हुन्छ पिक्सेलेटेड हुने हुन्छ होइन त्यसो गर्नु भएन कहिले पनि त्यो दिमागमा जहिले पनि राखिरहनु होइन कहिले पनि हामीले त्यो फोटोहरूलाई यस्तो थ्याप्चाउने अनि यस्तो गर्ने पुरै यस्तो गर्नु चाहिँ हुँदैन है यस्तो चाहिँ गर्नु हुँदैन जहिले पनि हामीले फोटोसपमा चाहिँ काम गर्दाखेरि अथवा फोटोसपमा मात्रै नभएर हामीले जुन डिजाइनहरू गर्दाखेरि यस्तो खुम्चाउनेहरू चाहिँ कहिले गर्नु हुँदैन है किन भन्दाखेरि बच्चाले गरेको हामी त अब प्रोफेसनल लेभलमा पुग्न लागिसकेका छौँ होइन सो हामी वी क्यान डु बेटर देन दिस है सो जहिले पनि गर्दाखेरि अब पुरानोमा चाहिँ सिफ्ट थिच्ने नयाँमा चाहिँ सिफ्ट थिच्नु परेन यसरी मैले अहिले सिफ्ट थिचिरहेको छैन मैले यदि मैले अब नयाँमा सिफ्ट थिच्यो भने चाहिँ यस्तो यसो काँचै कुचो हुन्छ है फेरि यदि नयाँमा पनि अब पुरानै जस्तो हिसाबले गराउनु मन छ भने चाहिँ यहाँनिर एउटा छ कन्ट्रोल टी थिच्ने होइन अनि मैले यो माथिपट्टिको यो चेनलाई हटाइदिन्छु है अनि त्यसपछि यसमा पनि मैले सिफ्ट थिचेर काम गर्नुपर्ने हुन्छ है तर बेटर चाहिँ हामीले जस्तो हो त्यस्तै छोडिदिउँ जस्तै कि अब मैले कन्ट्रोल टी थिचेँ मैले अहिले यसलाई टिकमै छोडिदिन्छु कि अब उसको पहिलेदेखि नै डिफल्ट नै त्यस्तो थियो अनि काम गर्दै गएपछि सजिलो हुन्छ है यो दोस्रो तरिका भयो ड्र्याग एन्ड ड्रप दोस्रो तरिका भयो होइन ड्र्याग एन्ड ड्रप दोस्रो तरिका भयो यो बाउन्डिङ बक्सलाई हटाउनलाई चाहिँ के गर्दा भन्दाखेरि मैले आफ्नो साइज मैले लिएँ साइज बनाएँ यसरी अनि मैले यसलाई कमिट गर्नुपर्छ कमिट भनेको यो साइज हो ल यसलाई फिक्स गर भनेर फोटोसपलाई भन्नुपर्छ कि हामीले सो हामीले यसलाई इन्टर थिचौँ अथवा डबल क्लिक गरौँ मैले डबल क्लिक गरेँ यसरी उसले साइज कमिट गर्यो त्यही साइजमा लिन्छ अथवा हामी फेरि कन्ट्रोल टी थिचौँ यसको साइज मलाई अलिकति अझै सानो पर्छ यसको यत्रो जत्रै बनाउनु छ मलाई भन्नुभयो भने फेरि कन्ट्रोल टी थिच्ने है यहाँनिर टेक्स्ट कन्ट्रोल टी भन्छ मैले यहाँ लेख्दा यहाँ छ ट्रान्सफर्म द इमेज अर अब्जेक्टलाई कन्ट्रोल टी कुनै इमेज सानो ठुलो पार्नलाई कन्ट्रोल टी भन्छ होइन कन्ट्रोल टी अथवा त्यो पनि अब कन्ट्रोल टी कहिले याद गर्न गाह्रो हुन्छ होइन त्यसको लागि हामीले
यहाँनिर एडिट अनि यहाँनिर ट्रान्सफर्म अनि स्केल भन्ने छ यहाँनिर अनि स्केल गर्ने लामो भयो नि त त्यो हैन अब त्यस्तो सर्टकट कि हामीले छिटो काम गर्नुपर्ने हुन्छ जस्तै कन्ट्रोल टी त त्यो छिटो भयो तर याद गरेर नि त्यस्तो कुराहरू याद गराउनुपर्छ है एडिटमा जाने ट्रान्सफर्ममा जाने स्केलमा जाने सानो ठुलो स्केल भनेको हैन लास्टमा अनि हामीले साइज हाम्रो अप्रोप्रिएट साइज हामीले एउटा आइसकेपछि हामीले मनपर्ने साइज आइसकेपछि लास्टमा डबल क्लिक अथवा इन्टर थिच्दिने है अरू चुज गर्न मिल्दैन नि फेरि मैले अब अहिले यो बाउन्डिङ बक्स आएको बेला म यो चुज गर्छु भने पाउँदैन फेरि कि त्यो गएँ नि त अहिले हैन फेरि गर्दैछु है म अब हेरे चुजै गर्न मिल्दैन ल भयो त मैले डबल बाहिर गएर डबल क्लिक गरेर मात्रै चुज गरेँ अब मैले है फेरि गर्छु है सानो ठुलो पार्यो डबल क्लिक गर्यो अथवा इन्टर थिच्यो मैले ऊ बाहिर क्लिक गर्न मिलेको छ नि त्यो डबल क्लिक भयो अनि मात्रै क्लिक गर्न मिल्छ है त्यो कुरा राम्रोसँग याद गर्नुपर्छ सुरुमा अलिकति वाक्क लाग्ने दिक्क लाग्ने हुन्छ तर त्यो अगाडिको नयाँ टुल्सहरू चलाउँदा त्यस्तै हुन्छ अब नयाँ कुराहरूको चलाउँदा एक्साइटमेन्ट पनि हुन्छ तर कति मिलेन भने दिक्क लाग्दो पनि हुन्छ त्यो दिक्क नमानिकन गरौँ आफ्नै बेटरको लागि हो होइन प्रब्लम आयो भने हामीले सर्च गर्छौँ अझै धेरै कुरा सिक्छौँ होइन त्यो भयो अब अर्को तेस्रो तरिका छ अब हाम्रो इमेज लिएर आउने होइन मैले अब फेरि इमेज डाउनलोड गर्छु होइन भनौँ ल यो एक्सटी नै मलाई मन पर्यो होइन त्यसको लागि मैले डाउनलोड गरेँ यो यहाँ मैले आफ्नो फोल्डर युआई युएक्स भन्ने डेस्कटप फोल्डरमा राखेको छु है अब अर्को तरिका भनेको चाहिँ प्लेस गर्ने है अनि फाइल अनि यहाँनिर प्लेस इम्बेडेड र प्लेस लिङ्क भन्ने छ होइन प्लेस इम्बेडेड भनेको चाहिँ के हो भन्दाखेरि मैले यिनीहरू दुईवटा इमेजेसहरू फोटोसपमै इम्बेड गरिसकेको छु कि यी फोटोसपमै छ अब जस्तै कि मैले यो इमेज त मैले डाउनलोड गरेँ हो नि त यो म त इमेज त कपी पेस्ट गरेँ हो यो कतै हाम्रो हार्ड ड्राइभमा छैन होइन अब यो चाहिँ हाम्रो हार्ड ड्राइभमा छ नि त होइन यो सेकेन्ड इमेज यो इमेज हो यो इमेज चाहिँ मैले यताबाट डिलिट गर्दा पनि केही फरक पर्दैन है फोटोसपमा किन भन्दा फोटोसपले आफ्नो सिस्टममा राखिसक्यो भित्रपट्टि सिस्टममा राखिसक्यो त्यो प्रोसेसलाई इम्बेडेड सिस्टम भनिन्छ क्या उसले आफ्नो सिस्टममा राखिसकेको छ तैँले डिलिट गरे पनि केही फरक पर्दैन भन्छ उसले हो त्यो भने चाहिँ प्लेस इम्बेडेड भन्छ होइन कुनै इमेजेसहरू प्लेस इम्बेडेड गरिदिन्छु म है इम्बेडेड भने यहाँ राखेर चट्टोसँग राख्छ उसले डबल क्लिक गर्ने डबल क्लिक चाहिँ गर्नुपर्छ है साइज फेरि मैले डबल क्लिक गरेँ ल कसरी सानठुलो पार्ने भन्नु बिर्सिनु होला कन्ट्रोल टी थिच्नु नबिर्सिनु होइन अनि हाम्रो जहिले पनि एउटा कुरा चाहिँ के हुन्छ यो सेन्टर हो होइन हामीले अब यो यही सेन्टरबाट घटाउनु साइज यही सेन्टरबाट साइज घटाउने के गर्ने अल्ट थिच्ने अनि कुनाबाट तल तान्दिने यो सेन्टरबाट सानो हुन्छ होइन हामीले अल्ट थिचेन के हुन्छ त ल अल्ट थिचेन भने ऊ यो छ नि यो कुनाबाट सानो हुन्छ है भयो नि त्यसो आफ्नो प्रिफरेन्स हो जे गर्दा नि हुन्छ अल्ट थिचेर सानो पार्दा नि भयो अथवा सिफ्ट केही नथिचिकन सानो पार्दा नि भयो म चाहिँ डिजाइनले प्रिफर गर्दाखेरि जहिले पनि अल्ट थिचेर काम गरेर आउँछु किन भन्दाखेरि मलाई त्यही ठाउँमा ठ्याक्कै फिक्स गर्न सजिलो हुन्छ कि मलाई यही ठाउँमा चाहिएको छ भने यसो गऱ्यो अनि इन्टर थिच्यो अथवा डबल क्लिक गऱ्यो अनि यसो सार्यो जे गर्दा नि हुन्छ इट्स देयर प्रिफरेन्स होइन मैले अब तेस्रो तरिका सिकाएँ प्लेस इम्बेडेड गर्नलाई होइन अर्को छ मैले अहिले डिलिट गरिदिएँ त्यो मैले अर्को छ प्लेस लिङ्क्ड होइन प्लेस लिङ्क भन्ने चाहिँ उसले हाम्रो हार्ड ड्राइभको लिङ्क लिन्छ क्या अनि उसले यहाँ छ है भनेर यसरी हाल्छ अब मैले यहाँबाट क्लिक गर्दाखेरि प्रब्लम आउन सक्छ क्या डिलिट गरेँ भने यहाँ गएर मैले आफ्नो यो फाइल डिलिट गरेँ भने प्रब्लम आउन सक्छ डिलिट गरेँ होइन अब यहाँनिर प्रब्लम आउन सक्छ उसले यहाँनिर देखाइसक्यो क्वेसन मार्क देखाएको छ नि होइन उसले सोधिरहेको छ कहाँ चाहिँ फाइल पछितिर डिजाइन गर्दाखेरि पछि बिस्तारै प्रब्लम आउन सक्छ है भनिदिइसक्यो उसले त्यो कुरा याद राख्नुपर्छ है जहिले नि
यहाँनिर क्वेसन मार्क देखाइरहेको छ नि हरायो भनेर चाहिँ त्यसले सो मैले फेरि कन्ट्रोल जेड गरेँ अनि यहाँनिर आउँदाखेरि आइसक्यो होला फेरि लिङ्क भनेर आइसक्यो लिङ्क म राम्रोसँग देखाइदिन्छु है लिङ्क भनेर आइसक्यो है लिङ्कमा यस्तो हुन्छ इमिडिएटमा यसलाई यस्तो यस्तो आउँछ है स्मार्ट अब्जेक्ट भन्छ कि यसलाई अनि यसलाई चाहिँ लिङ्क भनिन्छ मैले काम गर्दा चाहिँ जहिले पनि सानोमै काम गरौँ किन भन्दाखेरि पछि लेयर्सहरू धेरै आउँछ होइन लेयर्सहरू धेरै आइसकेपछि त्यो पुरै खोज्दै खोज्दै जाँदाखेरि टाइम लाग्छ क्या सानोमा गरिदिनु सबै सरर देखिन्छ सजिलो पनि हुन्छ काम गर्नलाई लिङ्क र अब इमिडिएटमा बुझियो होला है यो कुरा अब हाम्रो अर्को के छ अब यो लेयर्सको कुराहरू छ है जस्तै कि मैले माथि राखेको छु यो देखिरहेको छ होइन तर तलकोलाई अब मलाई तलकोलाई देखाउनु पर्यो रे यता यता बसाउनु पर्यो कसरी ल्याउने त्यो टप लेयरले जहिले पनि तलको लेयरलाई हाइड गर्छ त्यसै भएर हामीले जहिले पनि ड्र्याग गरेर माथि लगिदिने यसरी लेयर्समा त्यसरी काम हुन्छ यसको एकदम स्ट्रङ पोइन्ट भनेकै यही हो फोटोसपको यसमा लेयर्सहरू हुन्छ हुन त इलस्ट्रेटरमा नि हुन्छ तर त्यसमा चाहिँ एकदमै धेरै हुन्छ किन भन्दा भेक्टर फाइल भनेको एकदमै ठुलो हुन्छ आफैमा कोअर्डिनेट आफै भेक्टरमा कोअर्डिनेट भनेको त्यो हामीले म्याथमा पढ्छ नि कोअर्डिनेटहरू त्यही हो कि त्यो कोअर्डिनेटहरू भएर त्यसमा पाथहरू एकदम धेरै हुन्छ तर लेयर्स प्यानल बुझ्न एकदम गाह्रो हुन्छ सुरुमा बेसिक लेभल यहाँहरू भर्खरै गर्ने बित्तिकै त्यो हेर्नलाई एकदम गाह्रो हुन्छ तर फोटोसपमा त्यति गाह्रो हुँदैन किन भन्दाखेरि हाम्रो प्रत्येक लेयरको इन्डिभिजुअल लेयर हुन्छ होइन प्रत्येक अब्जेक्टको इन्डिभिजुअल लेयर हुन्छ सो बुझ्यो होला है यो फेरि म तल लगेँ भने फेरि तलबाट जान्छ है भयो अब मलाई यहाँनिर र यहाँनिर त्यो अहिलेको इमेज राख्नु छ अन्त रिलेभेन्ट इमेज राखौँ न हामी अब मलाई मन परेन र यो म डिलिट गरिदिन्छु यसलाई ल अब यसलाई दुई तरिकाले डिलिट गर्न मिल्छ है सर्टकट की चाहिँ अब यसलाई माथि लैजान्छ भने सर्टकट की के हो त कन्ट्रोल सिफ्ट सबै यहीँ छ मैले गरिदिएको छु होइन अब म यो फाइल पनि प्रोभाइड गर्छु इफ यु वान्ट होइन यो बिस्तारै बिस्तारै सबै कुराहरू आउँछ आत्तिनु पर्दैन अब जस्तै कि अब सर्टकट की भने चाहिँ हाम्रो अब CTRL प्लस शिफ्ट प्लस ब्र्याकेट की यसले के गर्छ त भन्दाखेरि यो पनि एउटा छ यसले चाहिँ लेयरहरू तलमाथि ल्याउने काम गर्छ है कन्ट्रोल प्लस शिफ्ट प्लस ब्र्याकेट की हो क्लोजिङ ब्र्याकेट कीले माथि ल्याउने काम गर्छ ओपनिङ ब्र्याकेट कीले तल ल्याउने काम गर्छ जस्तै कि मलाई यो लेयर 1 लाई माथि टपमा ल्याउनु छ अरे हैन कन्ट्रोल शिफ्ट अप थिचे पनि एकैचोटी माथि आउँछ हैन अनि मैले कन्ट्रोल शिफ्ट नथिचिकन गरे नि 1 स्टेपमा आउँछ है हेर्नु है कन्ट्रोल मैले यो लेयर 1 लाई माथि टप लेयरमा ल्याउनु छ त्यसलाई कन्ट्रोल प्लस शिफ्ट प्लस ब्र्याकेट की सजिलो बनाइदिन्छु म सबै टेक्स्टहरु लेख्न सिकाउँछु बिस्तारै अब तर अहिलेको लागि म लेयरहरु माथि ल्याउन सिकाउँदै छु हैन जस्तै कि पछाडीको लेयर माथि ल्याउनलाई सर्टकट की चाहिँ दुईटा सजिलो तरिका छ अहिले थोरै लेयर भएको बेला सजिलो हुन्छ माथि ड्र्याग गरेर यसो ड्र्याग गरेर यसले ल्याए सजिलो हुन्छ थोरै भएको बेलामा तर धेरै लेयर भएकोमा चाहिँ के गर्दा यदि हाम्रो एक एक स्टेपमा माथि ल्याउनु छ भने कन्ट्रोल मात्र थिच्ने कन्ट्रोल अनि ओपन ब्र्याकेट क्लोज ब्र्याकेट सरी अनि माथि ल्याए आयो हैन अनि अब तल ल्याउनु छ भने फेरि माथि लगे मैले यसलाई टपमा लगे एक एक स्टेपमा तल ल्याउँछु क्लोजिङ ब्र्याकेटले ओपनिङ ब्र्याकेटले तल ल्याउँछु है भयो एक एक स्टेपमा ल्याइरहेको छु तल ल्याउनलाई ओपन ब्र्याकेट ओपन स्क्वायर ब्र्याकेट माथि लग्नलाई क्लोजिङ ब्र्याकेट भयो तर एकैचोटि ल्याउनु चाहिँ हामीले अहिले हतार छ नि त हैन अब डिजाइन गर्दा गर्दा एकदम हतार हुन्छ माथि एकदम टपमै चाहिएको छ भने कन्ट्रोल शिफ्ट थिचेर माथि ल्याउँछ यसरी क्लोज ब्र्याकेटले तलमा लानलाई फेरि त्यही हो ओपन स्क्वायर ब्र्याकेटले तल दिन्छ भयो हैन यो कुराहरू म यता राख्दिन्छु
राम्रोसँग मिलाएर दिन्छु, त्यसको लागि चिन्ता गर्नु पर्दैन हैन। अब भयो नि, यति भयो ल। मलाई मन परेन अरे अब त्यसलाई डिलिट गर्ने कसरी त भने दुई तरिकाले डिलिट गर्न मिल्छ है। अब यदि हामीले पछि डिलिट किन गर्नु, पछि चाहिन सक्छ भन्यो भने चाहिँ यो आँखामा यो आँखा लुकाइदिने यसरी। टी हुन्छ तर डिलिट भए जस्तो भयो नि हैन। हो पछि अब कहिले चाहिन्छ नि त फेरि ल्याउनलाई, फेरि आँखा खोलिदिने यसको यसरी। कन्ट्रोल टी फेरि सबैमा काम लाग्छ है। मलाई अब यो अलिकति चाहिएन, मलाई यो मात्रै चाहिएको छ नि त। अब यसलाई मैले ठुलो पार्न के गर्नु त, फेरि कन्ट्रोल टी नै थिच्ने, सानो ठुलो पार्न कन्ट्रोल टी थिच्ने, सानो ठुलो यसरी पार्ने है। अब हामी लेख्ने चाहिँ कसरी त, मैले लेख्ने चाहिँ कसरी त। अब डिलिट गरेँ मैले, त्यो लेयरमा जाने फेरि डिलिट गर्ने, फेरि डिलिट गर्नलाई चाहिँ मैले यो लेयर चाहिएन। अब मल्टिपल सेलेक्ट गर्नलाई चाहिँ सिफ्ट थिच्ने यसरी, कन्ट्रोल अथवा सिफ्ट थिच्ने। कन्ट्रोल थिच्यो भने एउटा हुन्छ, कन्ट्रोल थिचिरहेको छु एउटा भयो। मैले यहाँ गएर सिफ्ट थिचेर माथि क्लिक गर्दाखेरि एकैचोटि हुन्छ है। डिलिट गरेँ मैले, त्यो तरिकाले डिलिट गर्नु मिल्यो। अर्को हाइड गर्ने र डिलिट गर्ने भने मैले है। अब अर्को म टेक्स्ट लेख्न सिकाउँछु ल, अनि इमेज यताउता राख्न सिकाउँछु। अब टेक्स्ट टुलको लागि टी भन्ने छ यहाँनिर, हेरौँ त। यहाँनिर टी भन्ने छ, देख्नुभयो होला है सबैले। यहाँनिर चाहिँ टी भन्ने होइन, यो टी भन्ने छ। यो टीलाई चाहिँ क्लिक गर्ने अथवा सर्टकट के छ टी, टेक्स्ट टी फर टेक्स्ट, टी फर टेक्स्ट टुल होइन। अनि टी, अनि यो आइसिसी यस्तो आई जस्तो आइकन आउँछ, अनि त्यसपछि टेक्स्ट कहाँ राख्ने भनेर क्लिक गर्यो होइन। अनि कहिलेकाहीँ देखिन्न है, कहिलेकाहीँ उयो पछाडि यसरी लुक्या पनि हुन्छ है। सर्टकट की थिचेर माथि लिएर आउने है। अनि यहाँनिर म लेख्छु UI UX इज लेखेँ। अब यसलाई ठुलो पार्नु पर्यो, कन्ट्रोल टी थिचेर ठुलो पार्दा नै हुन्छ। अथवा यहाँनिर हाम्रो क्यारेक्टर टुल भन्ने छ हैन। यदि कसैको छैन भने विन्डोमा जाने, अनि क्यारेक्टर भन्ने आउँछ यहाँनिर, यहाँ क्लिक गरेपछि ट्याक्क आउँछ यहाँनिर। अथवा कसैको यसो डिट्याच भएर नि आउँछ है, यस्तो भएर नि आउँछ। एकछिन है, यस्तो भएर नि आउँछ हैन। यस्तो भएको खण्डमा चाहिँ यहाँनिर एउटा एरो छ, टक्क यसरी क्लिक गरिदिने है। अनि त्यहाँभित्रबाट जान्छ, अनि यहीँनिर बस्छ। सब कसैको तल माथि आउँछ भने छुट्टै छ। अहिले मैले यहाँ के फन्ट राखेको छु, प्रक्सिमा नोभा राखेको छु मैले हैन। मैले अब राख्छु गोथ्याम भन्ने फन्ट राख्छु। गोथ्याम यहाँबाट कलर फन्टहरू चेन्ज गर्ने हो है। क्यारेक्टर प्यानलबाट फन्टहरू चेन्ज गर्ने। अब गोथ्याम पनि मन पर्दैन, पोपिस राख्छु म। भइरहेको चेन्ज भयो नि हैन। अब मैले अब अलिकति सेमी बोल्ड राखिदिन्छु, सेमी बोल्ड पनि भयो, सेमी बोल्ड हैन। यो चाहिँ अनि टी भनेको चाहिँ हाम्रो साइजको कुरा हो। यहाँनिर गएर यो डबल एरो की जस्तो पनि आउँछ, यहीँबाट ठुलो पार्न नि मिल्छ यसरी हैन, यहाँबाट सानो पार्न नि मिल्यो। अथवा म नम्बर हाल्छु भने नि मिल्यो है। फेरि 20 भयो। जहिले पनि यो पोइन्टमा काउन्ट हुन्छ हैन। मुभ गराउने यसरी, मुभ टुलले मुभ गर्छ। अब जस्तै कि मैले भर्खरै यो चुज गर्दा यो चुज भयो नि, किन चुज भयो भन्दा यो लेयर्स प्यानलमा यो क्लिक भयो हैन। कसैको चाहिँ भइरहेको छैन भने चाहिँ, जस्तै एउटै प्यानल एउटै लेयर चुज भयो, एउटै लेयर खालि मैले चाहिँ कस्तो हुन्छ भन्दाखेरि, अब मैले यो चुज गर्न कोसिस गरेर चाहिँ खालि यो मात्रै मुभ हुन्छ। कसैको त्यस्तै हुन्छ है। यो मुभ गर्न खोज्दा खालि यही एउटा मात्रै लेयर मुभ भइरहेको हुन्छ। त्यसको लागि के गर्नु त भन्दाखेरि, यहाँ माथिपट्टि अटो सेलेक्ट भन्ने हुन्छ, अटो सेलेक्टमा टिक गर्ने। अनि त्यसपछि हामीले हैन चुज गरेको लेयरहरू आफै सेलेक्सन हुन्छ। यो चुज गरेँ मैले, यो चुज गरेँ मैले, भइरहेछ नि सबै हैन। अब आफ्नो प्रिफरेन्स हो त्यो पनि है, टिक लाउने नलाउने भनेर। अहिले तर अहिलेको स्टार्टिङमा सिक्नलाई चाहिँ यही सजिलो हुन्छ, अटो सेलेक्ट भनेर चुज गर्ने, चुज गरेर काम गर्न सजिलो हुन्छ। तर पछि खतरा डिजाइनर भइसकेपछि सबैजना खतरा डिजाइनर हुन्छ हैन। टाइमको कुराहरुमा त्यो कसले कति मेहनत गर्छ भन्ने कुरा फरक पर्छ। अब सबै राम्रै हुन्छ, राम्रै जब पाउँछ सबैले, तर मेहनत चाहिँ गर्नुपर्छ सबैले हैन। तर एउटा तिम्रो खतरा डिजाइनर भइसकेपछि धेरै जस्तो डिजाइनरले यो अटो सेलेक्ट टिक हटाइदिन्छ र कन्ट्रोल थिचेर काम गर्छ। मलाई अब यो क्लिक गर्छु, कन्ट्रोल थिचेर माथि गएर यो कन्ट्रोल यसरी क्लिक गरेँ, कन्ट्रोल
क्लिक गरेँ तान्ने कन्ट्रोल गर्दै काम गर्छु अब आफ्नो प्रिफरेन्स हो म चाहिँ प्रायः जसो अटो सेलेक्टमा टिक लगाइदिन्छु हैन हो त्यसो गरे अब म यहाँ क्यारेक्टर प्यानलमा थिएँ अब यहाँनिर अर्को छ यो पोइन्ट भयो हैन पोइन्ट भने अब कन्ट्रोल टी चाहिँ ठुलो पार्दै त मैले अब अर्को तरिका नि छ टेक्स्ट टुल चुज गरी यसो ड्र्याग गरे भने यसो प्याराग्राफ लेख्न मिल्छ भयो अब यसलाई सानो पार्दिन्छु म 12 त्यो म यो पनि भनिदिन्छु तलको यहाँनिर रेगुलर सानो पारेँ मैले सानो पार्नलाई फेरि सर्टकट की चाहिँ कन्ट्रोल शिफ्ट अनि यो ग्रेटर देन की यो चाहिँ लेयर्स प्यानलको लागि भयो म लेखिदिन्छु सबैलाई दिन्छु म फाइल हैन तर अहिलेको लागि देखाउनलाई मात्रै हो मैले जस्तै कि मैले अब ठुलो पार्नु पर्यो नि त अक्षर कन्ट्रोल शिफ्ट कन्ट्रोल प्लस शिफ्ट प्लस ठुलो पार्नलाई यो एरो की यो चाहिँ टु डिक्रिज द फन्ट मैले यति ल्याउँछु यसलाई ल अब मैले ल्याएँ यसलाई मैले अब ठुलो पार्नलाई कन्ट्रोल शिफ्ट अनि मैले ग्रेटर देन एरो की थिएँ ठुलो हुन्छ ठुलो साइज पनि बढिरहेको छ यहाँनिर 17 भइसक्यो अब घटाउनलाई कन्ट्रोल ए गरेँ मैले कन्ट्रोल ए गरेपछि सबै चुज हुन्छ कन्ट्रोल शिफ्ट एन्ड डिक्रिज सानो भयो अझ सानो पारेँ मैले अनि अब है एउटा कुरा चाहिँ अलिक ट्रिकी छ यसमा चाहिँ जस्तो कि मैले अब हटाउनलाई के गर्दा ल हट्दैन मैले सबैतिर क्लिक गरेँ के हुन्छ हुन्छ यस्तो यस्तो हुन्छ क्या नयाँ फोटोसम्म अलिकति सजिलो छ होइन जस्तै कि मैले यस्तो यस्तो टेक्स्ट टुलमा बसिरहेको छु अब बाहिरतिर क्लिक गर्दा जान्छ पुरानोमा चाहिँ जाँदैन त्यसको लागि हामीले स्केप थिच्नुपर्ने हुन्छ है स्केप थिच्नु हुँदैन पुरानोमा झन् पुरानोमा स्केप थिचेको सबै टाइप गरेको जान्छ पुरानोमा चाहिँ कन्ट्रोल इन्टर थिच्नु है सबैले नयाँमा थिच्दा नि केही हुँदैन तर नयाँमा चाहिँ अलिकति एडभान्टेज के छ भन्दाखेरि मैले यो टेक्स्ट टुलमा चाहिँ यसरी टेक्स्ट टुल गरेर बाहिर डबल क्लिक गर्दा जान्छ यो बाउन्डिङ बक्स कहिले जान्छ कहिले जाँदैन यसमा नि अलिअलि प्रब्लम छ गएन भने कन्ट्रोल इन्टर थिच्ने है अनि जान्छ भयो अब यसमा मैले प्याराग्राफमा अलिकति स्टाइलिङ दिन लाग्छु होइन यो चाहिँ हाम्रो लाइन हाइट हो होइन मैले लाइन हाइट बढाइदिएँ भने लाइन हाइट बढ्दै जान्छ है लाइन हाइट बढ्यो भयो अनि अर्को चाहिँ हाम्रो छ यो कर्निङ भन्छ होइन क्यारेक्टर बिट्विन कर्निङ भन्छ बिट्विन द टु क्यारेक्टर्स जस्तो कि कर्निङ भनेको चाहिँ यो युआई यो प्रत्येक इन्डिभिजुअल लेटरभित्र एउटा स्पेस चाहियो अरे हामीलाई जस्तो कि यसलाई युआई युएक्स भित्र टक्साउनु पऱ्यो अरे कि मलाई युसँग एक्सलाई टक्साउनु पऱ्यो अरे भनेपछि अलिक यता लिएर आइदिनु पऱ्यो कि यो चाहिँ माइनस आयो इन्डिभिजुअल लेटरको लागि मात्रै काम हुन्छ है फेरि इन्डिभिजुअल लेटरको लागि माइनस भयो भने चाहिँ नजिक आउँछ प्लसले अलिक टाढो पुऱ्याउँछ है ल जति टाढो पुऱ्याउँछ स्पेस भन्दा नि कहिलेकाहीँ स्पेसले अलिक धेरै काम जस्तो स्पेस अलिक धेरै धेरै लिन्छ कहिलेकाहीँ थोरै थोरै माइन्युट एकदम माइन्युट चाहिने हुन्छ क्या त्यसको लागि माइनस 500 जति धेरै है त्यति टाढो जान्छ स्पेस युज गरौँ न भन्ने हुन्छ कहिलेकाहीँ होइन स्पेसले कहिलेकाहीँ एकदम धेरै धेरै चाहिने हुन्छ धेरै स्पेस दिन्छ क्या हामीलाई जस्तो कि 1 स्पेसले 2-3 पिक्सल देला होइन तर हामीलाई कहिलेकाहीँ 0.5 पिक्सल चाहिएको हुन्छ यहाँनिर 0.5 भनेर दिँदा हुन्छ अलिकति नजिक जान्छ क्या त्यो चाहिँ प्रत्येक इन्डिभिजुअल लेटरको लागि भयो होइन यसलाई कर्निङ भनिन्छ होइन यसलाई चाहिँ अनि भर्टिकल अलाइनमेन्ट भनिन्छ है कुनै कुराको अलिक स्पेस बढाउनलाई सबैको मैले बढाइदिन्छु यो बढ्यो स्पेसहरू प्रत्येक स्पेस बढाउने यो चाहिँ पुरै लेटरको स्पेस बढाउने यो चाहिँ इन्डिभिजुअल लेटरको बढाउने है अनि यो चाहिँ हाम्रो अर्को छ
यसको हाइट बढाउने तन्काउने तर यो नचलाऊ है बिग्रिन्छ कहिले काहीँ मात्रै त्यो चाहिन्छ सधैँ चाहिन्छ भन्ने छैन हैन अर्को चाहिँ तन्काउने के यो पनि तन्काउने यो युज नगरौँ धेरै जस्तो हामी अभोइडै गरौँ है यो तीनटा चाहिँ अहिलेको लागि चाहिँ म यो चाहिँ सुपरस्क्रिप्ट सबस्क्रिप्ट भन्ने चाहिँ H2O लेखिन्छ नि हामीले जस्तै कि यसको यहाँनिर H2O तलपट्टि हो के अरे यस्तो हो यो चाहिँ हाइट यसको चाहिँ यो तलमाथिको हाइट बढाउन काम लाग्छ है यो चाहिँ अनि त्यो भयो अब अर्को छ भनेको हाम्रो कलर चेन्ज गर्ने कसरी त हामीले यत्रो टेक्स्टहरू लेख्छ यसको कलर चेन्ज गर्नु पर्यो मलाई अब यहाँनिर चाहिँ कलर यहाँनिर अनि ओके थियो नि कलर चेन्ज हुन्छ यसको है यसो गर्ने भयो अब यो छ हाम्रो डिफ्रेन्ट टेक्स्ट स्टाइलिङ भन्छ के यसलाई हैन अहिलेको लागि मैले यसलाई डिलिट गर्दै यसले के गर्छ त भन्दाखेरि जस्तै मैले टाइप गरे एउटा this is UI UX class हैन अनि अब मलाई यो सबै अलि मोटो चाहिएको छ अरे फन्ट पनि युज गर्दा हुन्छ मैले एक्स्ट्रा बोल्ड ब्ल्याक फन्ट राखेँ एकदम मोटो थिए अझ यो भन्दा मोटो चाहिन्छ भने यसले हेल्प गर्छ एकदम मोटो भयो मोटो बनाउने काम गर्छ यसले चाहिँ इटालिक बनाउने काम गर्छ हैन अनि सबै फन्टबाट गर्दा हुन्छ कुनै फन्टहरु त्यस्तो हुन्छ जसले हामीले त्यसमा गर्न मिल्दैन के सिंगल टाइपको फन्ट हुन्छ कोही अब कहिलेकाहीँ हामीले अब फन्ट डाउनलोड गर्दाखेरि पनि एउटा खालको मात्रै फन्ट टाइप गरेर फन्ट पाउँछौँ के त्यसको लागि हेल्पफुल हुन्छ यो चाहिँ इटालिक भयो यो चाहिँ अप्पर केसको लागि भयो हैन यो चाहिँ अब के कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ यस्तो हो अगाडिको लेटर चाहिँ सानो ठुलो यस्तो हुने हो के यो चाहिँ अगाडिको लेटर चाहिँ क्यामल केस भन्छ नि क्यामल केसको लागि युज हुन्छ यो चाहिँ हैन यो चाहिँ क्यामल केसको लागि युज हुन्छ हैन अनि अर्को भनेको चाहिँ सुपरस्क्रिप्ट भयो सबस्क्रिप्ट भयो के त्यो भने चाहिँ के अहिले मैले H2O भनेर देखाएँ त्यसको लागि काम हुन्छ हैन जस्तै कि H2O तल लेखेँ हैन अनि अर्को अब अब अर्को छ म्याथको प्रब्लमको लागि A² A2 + B2 लेखेँ मैले अब यसलाई मैले सबस्क्रिप्ट गरिदिन्छु भयो A² + B² भयो अनि हामीलाई यसलाई अन्डरलाइन गर्नु पर्यो भने अन्डरलाइन गर्यो अनि स्ट्राइक थ्रुको लागि स्ट्राइक थ्रु भयो स्ट्राइक थ्रु भने यसो काट्ने हैन अब यो हो यति हो अब आज चाहिँ हामीले अब इमेज ल्याउन सिक्यौं र टेक्स्ट लेख्न सिक्यौं बाँकी कुराहरु अझै अलिकति छ भोलि म भनिदिन्छु हैन अब कसलाई के क्वेशन छ भने सोधौं क्षितिज सर यहाँ च्याट हजुर सेक्सनमा चाहिँ हाम्रो क्वेशन्सहरु आएको छ कि अलिअलि सो हजुर त्यसलाई चाहिँ एड्रेस गर्नुपर्ने थियो म क्वेशन भनिदिन्छु हजुरले आन्सर दिनुस् न है यहाँ मैले देखेँ ए ओके हुन्छ
अर्को छ यहाँनिर स्मार्ट अब्जेक्ट भनेर चाहिँ के हो अब फर्दर क्लासेसमा भनिदिन्छु त्यो चाहिँ होइन म तर अहिले बुझिरहँ स्मार्ट अब्जेक्ट भनेको चाहिँ नन डिस्ट्रक्टिभ वे अफ वर्किङ भन्छ क्या कुनै हाम्रो अहिले भन्दाखेरि बेसिक एकदम सजिलो तरिकाले भन्दाखेरि नन डिस्ट्रक्टिभ वे कुनै हामीले डिजाइनहरू गर्दाखेरि अब इमेजहरू बिगार्नुपर्छ नि त इमेज कलर बिगार्नुपर्छ टेक्स्टहरू लेख्नुपर्छ त्यसमाथि त्यो चाहिँ त्यो स्मार्ट अब्जेक्टले चाहिँ त्यो हामीले कुनै इमेजलाई चाहिँ बिगार्न दिँदैन भनौँ न त्यो कुरा बुझौँ मैले होइन बाँकी कुराहरू अब पछि आइहाल्छ त्यो कुराहरू होइन जस्तै कि मैले अब यही इमेज ल्याएँ अब यसलाई मैले अब कलर चेन्ज गरे पनि नन डिस्ट्रक्टिभ वेमा सबै कलर चेन्ज गर्न मिल्छ क्या स्मार्ट अब्जेक्टमा चाहिँ यस्तो हुन्छ सिम्पली भन्दाखेरि नन डिस्ट्रक्टिभ वे अफ वर्किङ जस्तै कि मैले यसलाई अब काट्नलाई मैले काट्नु मिल्छ कि इमेजलाई यसरी काटेर यसलाई भनौँ न यसलाई डिलिट गर्न दिँदैन कि यस्तो भन्छ नन डिस्ट्रक्टिभ वे अफ वर्किङ यो इमेजलाई जे गरे पनि बचाएर राख्ने अनि यसको रेजोल्युसन पनि नघट्ने अनि अलि अलि राम्रो जस्तो हो त्यस्तै हामीले जस्तो क्वालिटीमा ल्याएको त्यस्तै क्वालिटीको प्रिजर्भ गर्नको लागि स्मार्ट अब्जेक्ट युज गर्छ बुझ्यो है अब अर्को क्वेसन छ हरायो स्मार्ट अब्जेक्ट भने चाहिँ त्यो है अब ठुलो पार्दा इमेज क्वालिटी घट्छ कि घट्दैन भने चाहिँ त्यो इमेज क्वालिटीमै भर पर्छ है त्यो चाहिँ फेरि अब तिमीहरूले सानो इमेज डाउनलोड गर्यो भने त त्यो ठुलो पार्दा त अभियसली घटिहाल्छ नि मैले यो इमेज अघि यो इमेज डाउनलोड गरेको थिएँ नि त्यो एक्सडीको यो चाहिँ क्वालिटी घट्दैन है किन घट्दैन भन्दाखेरि यसको इमेज क्वालिटी एकदम राम्रो छ मैले अब यसलाई ठुलो पार्दा घट्दैन किन भन्दा अहिले हाई रेजोल्युसनको इमेज डाउनलोड गरेँ कि यसको इमेजको रेजोल्युसन कति छ होला भन्दाखेरि यसको इमेज रेजोल्युसन हेर्दाखेरि कति छ भन्दाखेरि यसको 5000 पिक्सल भनेर धेरै ठुलो हो नि त त्यसो भएर घट्दैन इमेज क्वालिटी राम्रो हुनु पर्यो जति ठुलो पार्दा नि घट्दैन है स्मार्ट अब्जेक्ट भने बुझ्यो होला है मिलन म भनिदिन्छु सबै राम्रोसँग भनिदिन्छु पछि तर अहिले बेसिकली स्मार्ट अब्जेक्ट भनेको चाहिँ नन डिस्ट्रक्टिभ वे अफ वर्किङ पिक्चरको क्वालिटी बचाउन त्यसको क्वालिटी डिमिनिस भएर नजानलाई त्यो स्मार्ट अब्जेक्ट युज गर्छौँ है डिजाइनरले मोस्ट हुनुपर्ने फन्ट चाहिँ इट्स योर प्रिफरेन्स के तर अब डिजाइनरले युज गर्ने भनेको अब भन्दैमा प्रिफरेन्स भन्दैमा फेरि त्यो कमिक सेन्स युज गर्नु भने फेरि त्यो चाहिँ एकदम हेटेड फन्ट हो ग्राफिक डिजाइनर युआई डिजाइनरको लागि एकदम मोस्ट हेटेड फन्टै त्यही हो है कमिक सेन्स चाहिँ त एज अ डिजाइनर चाहिँ त्यो त्यस्तो बच्चा जस्तो फन्ट चाहिँ युज नगरौँ है अनि अब एकदमै हाइली युज भनेको चाहिँ हेल्भेटिका युज भइरहेछ होइन अनि टप 10 गुगल फन्ट्सहरू एकचोटि हेरौँ सबैले है पिन्ट्रेस्टमा हेरे नि हुन्छ गुगलमा सर्च गरे नि हुन्छ टप 10 गुगल फन्ट्सहरू के छ त्यो हेऱ्यो भने सबभन्दा फन्टै त्यही युज गरे हुन्छ त्योभन्दा बाहेक युज नगरे नि हुन्छ कर्निङ भनेको चाहिँ इन्डिभिजुअल लेटर हो क्या इन्डिभिजुअल जस्तै कि युएक्स होइन होइन त्यहाँनिर यु र एक्सको बिचको ग्याप मेन्टेन गर्नलाई कर्निङ भनिन्छ क्या कुनै शब्द भनौँ न जास्मिन भनेर चाहिँ होइन जे र ए को बिचमा इन्डिभिजुअल लेटर छ नि त त्यहाँनिर जे पनि इन्डिभिजुअल लेटर हो ए पनि इन्डिभिजुअल लेटर हो एसएमआइएन सबै इन्डिभिजुअल लेटर हो नि त त्यो इन्डिभिजुअल लेटरको अगाडि पछाडि ग्यापिङ मिलाउनलाई कर्निङ भनिन्छ स्पेसले मिलाउँदा नि हुन्छ भन्नुहुन्छ होला नि मिल्दैन किन भन्दाखेरि कहिले काहीँ मैले भने नि स्पेसले 3-4 पिक्सल उता पठाइदिन्छ भने हामीले कर्निङबाट आफ्नै हात हुन्छ कि कति उता पठाउने कति यता पठाउने के जस्तै कि जे र ए को बिचमा हामीले 1 पिक्सल ग्याप चाहिन्छ भने त्यसबाट मिलाउनु मिल्छ कर्निङ भने त्यो हो के है अब म एक्जाम्पल पनि दिउँला राम्रोसँग एउटा म भोलि होइन कर्निङ राम्रोसँग गरेर भने के हुन्छ भनेर होइन त्यो कर्निङ भनेर चाहिँ इन्डिभिजुअल लेटरको लागि हो होइन स्पेसिङ अनि लाइन स्पेसिङ भनेको चाहिँ लाइनको प्याराग्राफ होइन यो प्याराग्राफको बिचको स्पेसिङ हो क्या लाइन स्पेसिङ भने चाहिँ लिडिङ पनि भन्छ होइन मैले यसरी एउटा प्याराग्राफ लेखेँ नि प्याराग्राफ आयो भोलि म कलरहरू पनि हाल्न सिकाइदिन्छु त्यो 2-3 तरिकाले होइन अहिलेको लागि चाहिँ यो भयो मैले अलि यसलाई रेगुलर गरेँ होइन लाइन स्पेसिङ भनेको यो एउटा लाइन भयो
यो एउटा लाइन भयो, यो एउटा लाइन भयो हैन। यो दुईटा लाइनको स्पेसिङलाई लाइन स्पेसिङ भनिन्छ के। मैले बढाइदिन्छु लाइन स्पेसिङ भने उयो हो के। यो बढा नि ग्याप यहाँनिर, यहाँनिर तलपट्टि कस्तो ठुलो ग्याप आयो नि हैन, यत्रो ग्याप आयो नि हाम्रो, यत्रो ग्याप आयो नि हैन, त्यसलाई लाइन स्पेसिङ भनिन्छ के। नेपाली र इङ्ग्लिस फन्टहरू सेयर गर्नु न तपाईँले युज गर्ने अरे। अब मैले भनिहालेँ इङ्ग्लिस फन्टको लागि टप 10 गुगल फन्ट युज गर हैन। अब यस्तो हुन्छ नेपाली फन्टहरू तिमीले युज गर्ने भए गणेश भन्ने युज गर, अराब भन्ने युज गर हैन। प्लस तिमीलाई युज गर्नु छ भने गुगल fonts.google.com मा जाऊ हैन। यहाँनिर एउटा छ, तिमीले देवनागरी फन्ट युनिकोड टाइपिङ पनि गर्नुपर्ने हुन्छ कहिलेकाहीँ हैन। fonts.google.com मा जाने अनि यहाँनिर ल्याङ्ग्वेजमा देवनागरी यति धेरै नेपाली फन्ट। अब देवनागरी भनेको इन्डियन पनि भयो नेपाली पनि भयो नि त, त्यही हामीलाई फाइदा छ। यो चाहिँ सबै युनिकोड टाइपिङ गर्नुपर्छ है। युनिकोड टाइपिङ भने के हो भनेर आफै रिसर्च गर्नु, त्यसमा थाहा हुन्छ है। यसमा अनि कसरी टाइपिङ गर्ने, यसमा फोटोसपमा ल्याउनु मिल्यो हैन, त्यो हो कुरा चाहिँ। नेपाली फन्ट मैले भने के अरे गणेश अराब युज गर्ने हुन्छ, प्रीति युज गर्दा नि हुन्छ अफिसियली, अफिसियल युजको लागि गर्ने हो भने चाहिँ त्यो। इङ्ग्लिस फन्टको लागि गुगल टप 10 गुगल फन्ट भनेर सर्च गर पिन्ट्रेस्टमा, त्यही युज गर्नु है। म पनि त्यही युज गरेर आउँछु प्रायः जसो। तर त्यो बाहेक तिमीलाई के युज गर्नु छ भने चाहिँ हेल्भेटिका युज गर्दा भयो। मोन्सारेट पनि, मोन्सारेट भन्ने पनि गुगल फन्टै हो हैन, तर धेरै युजमा आइरहेछ। प्रोक्सिमा नोभा पनि युजमा आइरहेछ, तिनीहरू युज गर न। डाउनलोड गर्नुपर्छ, क्र्याक पनि चलाउनु मिल्छ हैन, क्रिएटिभ क्लाउड भए पनि। तर यस्तो हुन्छ क्रिएटिभ क्लाउड हामीले क्र्याक भर्जनमा चलाउनु मिल्दैन के। कुनै कुराहरू क्लाउडबाट हामीले केही गर्न मिल्दैन, जस्तै कि फन्टहरू डाउनलोड गर्न मिल्दैन। कुनै कुराहरू हामीले क्लाउडमै कलर्सहरू क्रिएट गर्न मिल्छ, आइकन पनि क्रिएट गर्न मिल्छ, त्यो डाउनलोड गरेर हामीले चलाउनु मिल्दैन है। कुनै कुनैमा मिल्छ, कहिलेकाहीँ मिल्छ। हामीले अब कुन क्र्याक भर्जन डाउनलोड गर्छौँ भनेर त्यस्तो नि भर पर्छ है। मिल्छ पनि मिल्दैन पनि, तर अब क्र्याक भर्जन चलाउने भएर त्यस्तो प्रब्लमहरू आइरहन्छ। डाइरेक्ट कपी पेस्ट गरेको लिङ्क चाहिँ जहिले पनि इम्बेडेडै हुन्छ, त्यो लिङ्क हुँदैन है। सफ्टवेयर इन्स्टल गर्नलाई फोटोसप इन्स्टल गर्ने हो। फोटोसप तिमीलाई अब तिम्रो ल्यापटप निरज, तिम्रो ल्यापटप राम्रो छ भने फोटोसप 2021 डाउनलोड गर्नु, CC 2021। यदि अलिक पुरानो धेरै पुरानो छ भने चाहिँ CS6 डाउनलोड गर्नु, फोटोसप CS6। अब बिचको छ भने अब CC 2015 डाउनलोड गर्नु है। ग्राफिक डिजाइन भनेको त अब तिम्रो भनौँ न अब ग्राफिकली कम्युनिकेट गराउने के। ग्राफिक्समा के आउँछ तिम्रो, अब डिजाइनहरू आउँछ नि त। डिजाइन भनेको चाहिँ हाम्रो सोसल मिडिया डिजाइन भयो एउटा, हाम्रो प्रिन्ट डिजाइन भयो हैन, अनि इन्फोग्राफिक डिजाइनहरू भयो। तिनीहरू डिजाइनलाई भिजुअली अपिलिङ बनाएर इफेक्टिभली कम्युनिकेट गराउनलाई ग्राफिक डिजाइन भनिन्छ हैन। UI डिजाइन भनेको चाहिँ हाम्रो युजर इन्टरफेस, युजरले आएर चलाउनेलाई चलाउँछ नि, युजर त्यतिकै नाम त भएको होइन, युजर इन्टरफेस भनेर युजरले आएर चलाउने कुनै प्रडक्ट बनाउँछ नि हामीले, त्यसलाई चाहिँ UI डिजाइन भनिन्छ क्या। त्यसमा UI डिजाइनमा UX डिजाइन पनि पर्छ है, फेरि त्यो कुरा बिर्सिनु भएन। द्याट्स द डिफरेन्स बिट्विन ग्राफिक्स डिजाइन एन्ड UI डिजाइन। युजर इन्टरफेस डिजाइन युजरको लागि बनाइन्छ नि त, युजर आएर चलाउने प्रडक्टलाई UI डिजाइन भनिन्छ। सबसेट सुपरस्क्रिप्ट र सबस्क्रिप्ट हो, सबसेट होइन। सुपरस्क्रिप्ट भनेको जस्तै कि सुपरस्क्रिप्ट भनेको जस्तै कि A² + B² बनाउनु छ भने माथिपट्टि चाहिँ अब त्यस्तो जस्तै कि म्याथको इक्वेसनहरू हाल्नु छ भने माथिपट्टि म्याथको जस्तो इक्वेसन हाल्नुपर्छ, स्क्वायर जस्तो इक्वेसनहरू हाल्नु छ भने हैन। जस्तै कि अब pH भ्यालु, pH लेख्दाखेरि pH पर्सेन्ट अफ हाइड्रोजन लेख्दाखेरि त्यसको सिम्बल pH हो नि त, H माथिपट्टि H लेखिन्छ नि त। त्यस्तो सिम्बलको लागि माथिपट्टि सानो सिम्बलको लागि त्यस्तोको लागि सुपरस्क्रिप्ट भनिन्छ। सबस्क्रिप्ट भनेको चाहिँ तलपट्टिको लागि के, जस्तै H2O लेखेँ नि मैले हैन, त्यो H2SO4 लेखिन्छ नि, त्यसको चाहिँ केमिस्ट्रीको लागि काम लाग्छ भनौँ न, त्यो हो। इमेजमा हुँदैन, इमेजमा खालि राष्ट्र मात्रै हुन्छ, भेक्टर हुँदैन है। राष्ट्रलाई फेरि बिगम्याप पनि भनिन्छ। किन त्यो भनिन्छ भन्दाखेरि फोटोसप इज टोटली कम्प्लिटली सम्झिनु जहिले पनि
पिक्सेल फर्म हो है, पिक्सेल बेस्ड हो है काम गर्ने, जहिले पनि पिक्सेल बेस्डमा काम गरिन्छ है। तर एक्सटीमा हामीले पिक्सेल बेस्डमा पनि काम गरिन्छ, भेक्टर बेस्डमा पनि काम गरिन्छ। त्यो फाइदा छ हामीलाई। जहिले पनि इमेज चाहिँ जहिले पनि रास्टर र बिटम्याप हुन्छ है, भेक्टर चाहिँ कहिले नि हुँदैन इमेज। कुनै इलिस्ट्रेसन इमेज पनि फरक पर्छ है फेरि। इमेज अब कुनै मैले बनाएको इलिस्ट्रेसन देखाएँ त्यो फेरि रास्टरै हो है फेरि। भेक्टर भनेको चाहिँ म नेक्स्ट अब आउने क्लासमा राम्रोसँग बुझाउँछु होइन, रास्टर इमेज र भेक्टर इमेज भनेको। तर प्रायः जस्तो इमेजहरू फोटोसपमा हालेको इमेजहरू सबै रास्टरै हुन्छ है, भेक्टर चाहिँ हुँदैन। क्रिएटिभ क्लाउड यदि पैसा तिर्न छ भने तिरै हुन्छ होइन, क्रिएटिभ क्लाउड पैसा तिरेर एक्टिभ गर्न सकिन्छ होइन। न त क्र्याक भर्जन चलाउने हो भने चाहिँ त्यति प्रब्लम नहोला। फ्री फन्ट डाउनलोड गर्ने साइट्सहरू यहाँ छ। मैले ल्याए जस्तो लाग्यो छैन रहेछ। फ्री फन्ट डाउनलोड गर्ने साइटहरू एउटा यो भयो fonts.google.com, अर्को द फन्ट, अर्को फन्ट स्क्वेरल। अहिलेको लागि यति दिन्छु म होइन। यसमा चाहिँ सबै टोटली फ्री हुँदैन है, सबै यसमा थोरै फ्री हुन्छ, हेरेर डाउनलोड गर। तर गुगल फन्टहरू प्रायः जस्तो इच अफ वान इज फ्री होइन, यु क्यान युज इट एज यु वान्ट है। तर बिच्नु भएन है। तर द फन्टमा सबै फन्टहरू फ्री हुँदैन, हेरेर डाउनलोड गर्नु। यसमा चाहिँ प्रायः जस्तो फन्टहरू फ्री नै हुन्छ है। फन्ट स्क्वेयरमा चाहिँ अहिलेको लागि म तिनवटा मात्रै दिन्छु, टन्नै छन् अरू। अब फर्दर क्लासेसहरूमा म दिउँला होइन। अहिलेको लागि चाहिँ त्यति तिनवटा याद गर। मैले युज गर्ने फन्ट्सहरू सबै त्यतैबाट डाउनलोड गरे हो, त्यता हेर। अनि आफ्नो पनि रिसर्च गर, ग्राफिक डिजाइनर युएक्स डिजाइनरहरूले कस्तो कस्तो फन्टहरू युज गर्छ भनेर सबै पिन्ट्रेस्ट सबैले मैले आजले सबैलाई सजेस्ट गर्छु पिन्ट्रेस्ट चाहिँ युज गर है। एज ए स्टुडेन्ट, एज ए रिसर्चर, तिम्रो यु आर गोइङ टु बी अ बिग पर्सन इन द नियर फ्युचर होइन। सो यु हेभ टु युज पिन्ट्रेस्ट इन अर्डर टु बी अ गुड रिसर्चर एन्ड गुड डिजाइनर। अब जे पनि भन्छौ तिमीहरू, प्रोग्रामर पनि बन्न सक्छौ, जे पनि बन्न सक्छौ नि, पिन्ट्रेस्ट चाहिँ युज गर्नु है। नेपाली क्यालिग्राफी फन्टहरू जस्तै आनन्द फन्टहरू कति छ क्यालिग्राफी फन्टहरू, त्यो चाहिँ नेपाली फन्टहरू हामीले किन्नै पर्छ। कुनै कुनै फन्टहरू क्यालिग्राफी टाइपको होइन फ्रीमा छैन। अब क्यालिग्राफी टाइपको आनन्द फन्टबाट किन्न सकिन्छ। अब पिन्ट्रेस्टमा नि टन्नै छ, अब त्यो पनि किन्नुपर्छ है। नेपालमा त अब अलिकति सिस्टम भयो नि त, नेपालबाट त हामी नेपालै बसेर किन्न त ठुलो कुरा भएन होइन। क्यालिग्राफी फन्टहरू चाहिँ मैले अलिक कमै देख्छु फ्रीमा चाहिँ। अब क्यालिग्राफी भनेको अलिक खतरा हुन्छ, जस्तो कि अब हामीले अहिले नेपाली फिल्महरूको त्यो फन्ट्सहरू डाउनलोड गर्न मिल्दैन, किन भन्दाखेरि त्यो किन्नुपर्छ। त्यो चाहिँ किन्दाखेरि राम्रो है। आनन्द फन्ट अथवा डिफ्रेन्ट मान्छेहरू छन्, तिनीबाट किन्दा हुन्छ। यो फन्टहरू एड गर्ने कसरी भन्दाखेरि कुनै फन्ट डाउनलोड गर्यो सिधै इन्स्टल गरेँ कि प्रायः जस्तो इन्स्टल गर्न आउँछ होला नि फन्ट होइन। मैले अब द फन्ट अब यो मैले अब गुगल फन्ट डाउनलोड गरेँ होइन, इन्स्टल गर्ने सिधै फोटोसपमा आफै आउँछ है। मलाई अब मन पर्यो भने अब अहिलेको फन्ट भनेको नेटो सान्स पनि छ मसँग होइन, प्लेफेयर पनि छ, लोरा पनि छ, टाइटेनियम पनि छ। कुन फन्ट डाउनलोड गर्नु अहिलेको लागि? लबस्टर पनि छ मसँग होइन। म चुजै गर्छु। फन्ट डाउनलोड गर्नलाई चाहिँ प्रायः जस्तो जसरी तिमीहरूले फन्ट इन्स्टल गर्छौ सिस्टममा त्यसरी इन्स्टल गरिसकेपछि आफै फोटोसपमा आउँछ है। तर म अहिले एउटा डेमो चाहिँ देखाइदिन्छु। कलम रे ल, डाउनलोड फ्यामिली गरेँ मैले, डाउनलोड हुन्छ यसलाई क्लिक गर्ने होइन, अनि यो इन्स्टल गर्ने।
एक्सट्र्याक्ट गरेर मैले एउटा मात्रै इन्स्टल गर्छु अहिले बोल्ड भन्ने होइन बोल्ड त्यति राम्रो रहेछ रेगुलर गरेँ है त कलम रेगुलर भन्ने मैले इन्स्टल गरेँ है अब यतापट्टि आइसक्यो त्यो इन्स्टल गर्ने बित्तिकै यहाँ आइसक्छ क्या फन्ट चेन्ज गर्ने यहाँबाट हो कलम भन्ने आइसक्यो आयो भयो यस्तै हो यति हो सजिलो छ फोटोसप मात्र नहोला हेरौँ अब कसरी जान्छ तिमीहरूले कसरी लिन्छौ तिमीलाई गाह्रो भयो भने अलिकति तिमीहरूको सजिलो हिसाबले गर्ने हो होइन मैले सरर पढाएर मैले तिमीहरूले बुझेन भने मेरो आउटकम आउँदैन नि त तिमीलाई सजिलो पार्ने हो मैले होइन यो हप्ता फोटोसप गइन्छ कि गइँदैन अब गर्दै गएपछि थाहा हुन्छ है मिल्छ क्र्याक गरेर मिल्छ है उसले गरेर आएको छ फोटो एडिटिङ खासै काम लाग्दैन नि त फोटो एडिटिङ गर्ने तिमीलाई म थोरै सिकाइदिन्छु होइन फोटो एडिटिङ युआई डिजाइनमा थोरै काम लाग्छ तर कम्प्लिटली त्यो हाम्रो कोर भनेको त हाम्रो एडिटिङ होइन फोटो एडिटिङ त होइन तर तिमीलाई म बेसिक नलेज चाहिँ दिन्छु है दिँदा नलेज दिँदा त नराम्रो त हुँदैन तर तिमीलाई म बेसिक नलेज चाहिँ दिन्छु है युआई युएक्समा कहिलेकाहीँ चाहिने हुन्छ म भन्दिनँ रोजन है पिन्ट्रेस्ट भने आफै म त्यो पिन्ट्रेस्ट भने के हो भनेर गएर आफै हेर तिमीलाई चाहिएको कुरा त्यहाँ सर्च गर गुगल भन्दा नि पिन्ट्रेस्ट धेरै युज गर गुगल पनि युज गर्नुपर्छ नगर्ने होइन तर तिमीले भन न के अरे बेस्ट गुगल बेस्ट डिजाइनर फन्ट डिजाइनर बेस्ट फ्री डिजाइनर फन्ट भनेर तिमीले पिन्ट्रेस्टमा सर्च गऱ्यो भने गुगल भन्दा राम्रो रिजल्ट दिन्छ क्या सर्च इन्जिन होइन है त्यो फेरि पिन्ट्रेस्ट भने आफै बुझ तिमीले मलाई भन है के हो यो है रोजन मैले यसो अब डाइरेक्टली मैले के भन्नु मिल्दैन है तिम्रो अब ल्यापटपको के हो अब तिम्रो स्पेसिफिकेसन के हो मिलन अब तिमीले कसरी कहाँबाट डाउनलोड गर्यो त्यो पनि भन्नुपर्छ है अटोडेस्क तिमीले अफिसियल वेबसाइटबाट डाउनलोड गर होइन अब तिम्रो अब सपोर्ट तिम्रो फेरि विन्डो 10मा मात्रै सपोर्ट गर्छ है एक्सीले त्योभन्दा पुरानोमा चाहिँ गर्दैन नि विन्डोज 10 नै चाहिन्छ अझ विन्डोज 10 क्रिएटिभ स्टुडियो भन्ने चाहिन्छ अब अरूमा प्रब्लम आउँछ है फेरि विन्डोज 10 लेटेस्ट भर्जन अपडेट गर्यो भने चाहिँ अटोडेस्कमा प्रब्लम आउँदैन तिम्रो त्यस्तै के प्रब्लम भएको होला मिलन त्यो सल्भ गर तिम्रो विन्डोजमा प्रब्लम हुनसक्छ सजिलो हुने चाहिँ नवीन तिमीले फोटोसप आउँछ भने मजाले चल्छ सौरभ तिम्रो फोटोसप 2021 मजाले चल्छ यदि चलाइरहेको बेलामा यदि स्लो भएको खण्डमा तिमीले इफ स्लो भयो भने चाहिँ 2020 हाल न चलाएर चाहिँ हेर लेटेस्ट भर्जन नै चलाऊ किन भन्दाखेरि तिमीलाई सजिलो हुन्छ ल नवीनले भनिदिइहाल्यो सबैले त्यहीबाट डाउनलोड गर है त ल आजलाई अरू के क्वेसन छ भने सोधौँ है कसैले अनि आजलाई एन्ड गरौँ म यो फाइल पनि तिमीलाई सबैलाई पठाइदिन्छु हाम्रो सरसँग कुरा गरेर के गर्ने हो भनेर म अझै पनि त अहिले चाहिँ नपठाऊ कि भन्ने विचार गरेँ फेरि किन भन्दाखेरि सबै क्लास सकिन्छ अनि त्यसपछि अनि तिमीलाई म यो फाइलै पठाइदिन्छु अहिलेको लागि तिमीलाई कति कुराहरू मैले एड गर्न पनि बाँकी रहेछ त्यो बिस्तारै तिमीलाई पठाइदिन्छु ल anyone who wants to ask more questions I think we are done for today's session. It's already 17 minutes पनि भइसकेछ कतिजनाले ड्रप पनि गरिसक्नु भएको छ सो रिजहरू छ भने पनि भोलिको क्लासबाट गर्नु पर्ला सबै So thank you all for participating in this session. With your permission, shall we end this session, Chiti sir? हुन्छ स्योर कसैलाई कन्फ्युजन छ भने मलाई सिधै सोध्दा नि के फरक पर्दैन है Wish you to
मलाई फेसबुक एड गर्दा नि भइहाल्यो अनि मलाई एसएमएस गर्दा नि भइहाल्यो अब भाइबना पठाउँदा नि भइहाल्यो नि मेसेजहरू इफ यु वान्ट है Okay, bye bye. Have a good day to all of you.